PubTalk Season 2. In this season, we'd be inviting entrepreneurs. We'd be talking about their success, learning from their failures, and how they thrive. So today, we have a special guest. So just the name is enough. We have Bilal Ahmed Shah. So तपाईहरुले चिन्नुहुन्छ होला उहाँलाई Latido भनेर. So Bilal, we are absolutely thrilled to have you here. Welcome to the show. Thank you, I'm excited. Perfect. It's been a while, है मैले बिलाललाई भनिरहेको कि we have to do this भनेर. I wanted to actually start season 2 with Bilal के अनि मैले के रे Bilal season 2 हुन लाग्छ. I want to start with you भनेर भनेको फेरि उसको मिलेन यता भइराख्यो. So finally we are here. You've been busy? अलि त्यही. So Bilal, what's up फिलहाल? फिलहाल त चलिरहेछ दाइ. हो by the way तिम्रो शर्ट खो हे खोइ the same shirt the way the shirt दुईजनाले एउटै शर्ट युनिफर्म जस्तै भयो उ कहाँ रत्न राज आउँछ त हैन I mean look at his jacket man. Amazing jacket. I like your style as well. Thank you. उनीहरू त अहिले के रे स्टोरीमा देखिरहेको हुन्छु मैले हैन. They've been designing different level of clothing नै डिजाइन भइरहेछ नि. You know, let's start with that, no? What is happening right now with Latido? Because I've been seeing like amazing contents, हैन, to a point कि it made me like message him कि like bro, where are you making these contents? Exactly. Off air भर्खर त्यही कुरा भइरहेछ यो content man international. तिम्रो जो मान्छेले एडिट गरिरहेको थियो नि हैन त्यसमा चाहिँ ट्याग भएर कि हिप्पी इन रियल एकजना भाइ छ आई इन फ्याक्ट मेसेज्ड हिम के हैन आर यु द एडिटर भनेर हैन द इन्ट्रेस्टिङ भर्खरको आएको जुन त्यो केटीको वाला थियो नि के थियो शनायाको भेरी नाइस क्रिएटिभ के त्यो चाहिँ त्यो कन्टेन्ट त्यो क्रिएसनहरु आइडियाजहरु नै इट्स लाइक नथिङ टु डु विथ लेदर टाइपको पनि फिल हुने के एन्ड इट्स भेरी लाइफस्टाइल. I believe like I want to know from Bilal's perspective. Okay, what's happening right now is the first question. Let's start with that. What's your creative process within your company? That's also I want to know. Guys. Let's start with that. So I think अहिले के भइरहेछ भने चाहिँ अहिले I think what we are seeing right now is something that 3 years अगाडिदेखि चाहिँ प्लान स्टार्ट भएको थियो. So basically after lockdown happened, एउटा लटिडोको चाहिँ आई थिङ्क एउटा सेचुरेसन पोइन्ट आयो वेयर अब एउटा ठाउँमा काम गरिसक्यो होइन अनि वेयर एभर यु गो लटिडो लेदर अब ज्याकेट होइन अब जहाँ भेट्यो अब प्रिटी मच काठमाडौँको एउटा सर्कलमा चाहिँ राम्रै रिच भइसकेको थियो. अनि त्यो गर्दा अब कस्तो भन्ने त्यो अब दिस इज योभन्दा क्रिएटिभ के हुने भन्ने एउटा पोइन्ट पुग्यो कि लाइक वाट नेक्स्ट के अब कति गर्ने एउटै कुरा होइन जहाँ गए पनि त्यही छ. सो लकडाउन वाज द्याट टाइम वेयर आई गट टु रिफ्लेक्ट ब्याक के गरिरहेको छु के गरिरहेको छैन त्यो छ नि नत्र काम गरे थियो अब यत्रो वर्ष बितिसकेको छ जस्तो नि भयो. अनि प्लस आई थिङ्क अब स्टार्ट गर्दा एउटा आई वाज 20-21 यङ एज थियो तर अब ओभर द टाइम अब अलमोस्ट अहिले 9 years हुन लागिसक्यो तर ब्याक देन इट वाज लाइक 5-6 years भइसकेको थियो. अनि ओके लाइक इट्स टाइम टु थिङ्क वाट्स नेक्स्ट हुन्छ नि अब के गर्ने भन्ने भयो लकडाउन भयो. एन्ड देन द आइडिया वाज अब डिजिटल जाने भन्ने चाहिँ भइरहेको थियो बिकज हाम्रो वेबसाइट थिएन क्या मेन चाहिँ. सो वेन द आइडिया अफ डिजिटलाइजेसन केम द्याट इज वेन आई सर्ट अफ त्यो बिजनेसलाई नै रिथिङ्क गर्ने टाइम आयो कि ओके लाइक अब बिजनेसलाई कुन डिरेक्सन लग्ने त अब यसरी नै कस्टमाइज गर्ने बिकज वेन इट इज कस्टमाइजेसन इट्स अ भेरी टच एन्ड फिल बिजनेस. तपाईँहरूलाई पनि थाहा छ मान्छेहरूलाई लेदर हेर्नुपर्छ छुनुपर्छ अब हुन्छ नि डेप्थ फिल गर्नुपर्छ. गाह्रो हुने के त्यो अनलाइन गर्दा चाहिँ मान्छेको एक्सपेक्टेसन छुट्टै हुने फोटोमा अर्कै थियो भन्छ अब फोटो खिच्ने पनि लाइटमा फरक पर्ने. सो मेनी एस्पेक्ट्स कि अब मैले त त्यही पठाएको थिएँ तर आउँदा अर्कै भयो. अब पर्सेप्सनल डिफ्रेन्सेस होइन फिटमा पनि मलाई लुज चाहियो भने अब लुज बनाउँदा तर द्याट पर्सनको लुज भर्सेस आवर लुज इज डिफ्रेन्ट. अब टाइट चाहियो भन्दा टाइट गर्दा टाइट भयो भन्ने. अनि सो डिजिटलाइजेसन सोच्दा चाहिँ अब के डिरेक्सन लिने वाज दिस क्वेसन द्याट सर्ट अफ स्टक मी हुन्छ नि लकडाउनकै बेला. प्लस खाली दिमाग अब सोचे हुने अब फर्स्ट टाइम काम नगरेर बसेको. सो त्यो बेला चाहिँ इट वाज लाइक ओके इफ डिजिटलाइजेसन गर्ने हो भने चाहिँ यसरी कस्टमाइजेसन चाहिँ सर्ट अफ विल नट वर्क किनभने यो कुरालाई चाहिँ पहिला डिजिटलाइज गर्न खोज्दा चाहिँ एकदमै कम्प्लेक्स भयो कि के अप्सन्स दिने कि हामी त अब डिजिटली नै अब कफ पनि अप्सन दिने यो पनि दिने त्यो पनि दिने सोच्यो बट कस्टमाइजेसन सोच्दा कुन लेभलसम्म कस्टमाइज यो त पोसिबल नै छैन डिजिटली. दिस इज टु मच अप्सन फर पिपल. यो त एनालिसिस प्यारालिसिस हुन्छ मान्छेलाई. सो द्याट्स वेन द थट केम द्याट ओके लाइक हामीले यत्रो वर्ष डिजाइन गऱ्यो यत्रो वर्ष यत्रो मान्छेको डिजाइन बनायो बाहिरको डिजाइन गऱ्यो नाउ
आई थिङ्क यति एक्सपिरियन्स चाहिँ आइसकेको छ हामीलाई द्याट आफ्नै गर्न सकिन्छ होला, दिस वाज द क्वेसन। अनि जब आफ्नै गर्ने भनेर थट आयो, अब आफ्नै गर्ने भन्दा चाहिँ अब के चाहिँ गर्ने आफ्नो, होइन, द्याट वाज द क्वेसन। तर अब म यसलाई समरीमा भन्दैछु, तर इट वाज नट द्याट इजी द्याट रियलाइजेसन हुन्छ नि। पहिला त अब आफ्नै डिजाइन गर्ने भन्यो, अनि हामीले अब हुन्छ नि स्टोरमा के गर्न थाल्यो भने अप्सन्सहरू कमन राख्न थाल्यो, अनि वी स्टार्टेड सेइङ नो के बेसिकली। मान्छेले पहिला जे भन्दा पनि हामीले हुन्छ गरिदिने, पकेट यहाँ राखिदिने, जहाँ जे हुन्छ भन्थ्यो। तर अहिले चाहिँ अलिकति वी टुक अ स्टेप ब्याक, होइन यस्तो नगर्नु। सो वी स्टार्टेड टेस्टिङ के, द्याट रेकमेन्ड गर्न थालौँ मान्छेहरूलाई, नो पनि भन्न थालौँ भनेर क्या। मान्छेले जे भन्दा यस पनि धेरै भन्नु हुँदैन रहेछ, एउटा ओपिनियन पनि हुनुपर्छ। सो त्यो यसले गर्दाखेरि पछि आफूलाई जति गाह्रो हुन्छ, त्यो टिमको जुन प्रोसेस हुन्छ त्यसलाई गाह्रो भइदिन्छ। फ्याक्ट्रीमा अल्ट्रेसन गर्न, अब यु गाइज नो द्याट अल्ट्रेसन इज डिफ्रेन्ट देन मेकिङ अ न्यू प्रडक्ट के। यस्तो हेडेक छ अल्ट्रेसन भनेको, एन्ड इट अल्सो कस्ट यु नि त, होइन। सो वी स्टार्टेड दिस थिङ द्याट वी स्टार्टेड सेइङ नो टु पिपल। अनि ग्रेजुअली के रियलाइज भयो नि, ओके मान्छेले लाइडोलाई ट्रस्ट गरेर चाहिँ रेकमेन्डेसन पनि लिने रहेछ, बिकज दे सर्ट अफ ट्रस्ट हुन्छ नि, भाइ तिमी नै भन न त के राम्रो हुन्छ भन्नेवाला पार्ट। सो वी टेस्टेड आउट द्याट, अनि ओके भनेपछि इट्स गोइङ टु वर्क भन्ने आइडिया आयो। सो इट वाज नट द्याट हुन्छ, हामीले लास्ट इयरदेखि कस्टमाइजेसन स्टार्ट बन्द गरेको थियो, तर इट टुक अस 2 years हामीले टेस्ट गऱ्यो क्या पहिला। सो एउटा इयर चाहिँ अब हामीले पहिला नो भन्न थाल्यो, अर्को इयर चाहिँ हामीले हाम्रो प्रडक्ट अफरिङ नै लिमिटेड राख्न थाल्यो। सो त्यतिबाट नै अर्डर आउन थाल्यो। सो ग्रेजुअली अन्डरस्टुड द्याट ओके लाइक इट्स गन वर्क। हामीले आफ्नो कलेक्सन गऱ्यो भने चाहिँ, त नाउ द च्यालेन्ज वाज आफ्नो कलेक्सन गर्दा चाहिँ अब के चाहिँ डिजाइन गर्ने हुन्छ, कुन डिरेक्सन लिने। अब किनभने लेदर ज्याकेट नै अब यस्तो कुरा हो जहाँ चाहिँ अब इट्स अ ट्रेन्ड बेस्ड हुँदैन। सो देयर इज नट मच द्याट यु क्यान डु विथ लेदर ज्याकेट। अब एउटा 60s को डिजाइन पनि स्टिल इट्स रेलेभेन्स नै छ नि त एउटा। सो वी थट द्याट ओके डिजाइन इज समथिङ द्याट people visually see, तर हाम्रो एक्सपिरियन्स चाहिँ इट वाज मोर बेस्ड अन सिलोवेट के, द थिङ द्याट पिपल डोन्ट अन्डरस्ट्यान्ड मच। इट्स द फिट, इट्स द सेप एन्ड फर्म के। अनि हाम्रो एक्सपिरियन्स चाहिँ के थियो भने, हामीले यति मान्छेलाई मेजर गर्दा सुरुमा चाहिँ मेजरमेन्टले मान्छेको ज्याकेट बनिरहेको हुन्थ्यो, तर ओभर द टाइम वी रियलाइज द्याट ओके सिलोवेटमा मान्छेलाई फिट इन गराउने हो, एन्ड द्याट इज वाट वी लर्न फ्रम यु नो मेजरिङ पिपल मेकिङ ज्याकेट्स। सो वी थट ओके भिजुअली धेरै कुरा डिफ्रेन्स नगरे पनि हाम्रो सिलोवेट चाहिँ इन्ट्रोड्युस गरौँ। अब वी हेभ बेटर अन्डरस्ट्यान्डिङ अबाउट हाउ हुन्छ नि, कस्तो बडी टाइपलाई कस्तो हुन्छ नि सिलोवेट बेटर हुनसक्छ, कस्तोलाई फिट गराउने, कस्तोलाई अब हुन्छ नि रिल्याक्स फिट दिने। सो द्याट्स वेन वी स्टार्टेड विथ द रेकमेन्डेसन ओके ल फिटबाट सुरु गरौँ। अब हुन्छ नि फिट इज, किन मान्छेलाई फिट चाहिँ त्यति थाहा हुँदैन, डिजाइन चाहिँ भिजुअली देख्छ नि त, सो त्यहाँ चाहिँ मान्छेलाई थाहा हुन्छ। सो वी थट द्याट ओके लाइक डिजाइन वाइज धेरै नभए पनि सिलोवेट इज वेयर आवर सर्ट अफ आर्ट, द्याट इज वाट इज गोइङ टु सर्ट अफ मेक अस सेपरेट विथ अदर्स के। मान्छेहरूलाई हामी अरूसँग डिफ्रेन्सिएट हुने नै त्यो डिजाइन त स्टिल अरूले पनि चोर्न सक्छ, बनाउन सक्छ भन्ने छ नि त। इट्स द फिट द्याट इज भेरी डिफिकल्ट टु अचिभ के। द्याट्स फिनिसिङ एन्ड द फिट इज द मोस्ट डिफिकल्ट थिङ। एन्ड द्याट्स वेन वी थट ओके ल वाट इफ नेपालमा फर्स्ट टाइम लेदर ज्याकेट इन्ट्रोड्युस भएको भए, द्याट वाज आवर थिम वेन वी लन्च कि लाइक नेपालमा पहिलोचोटि लेदर ज्याकेट भएको भए कस्तो हुन्थ्यो। सो हामीले के गर्यौँ, हामीलाई थाहा थियो कि हाम्रो कति डिजाइन आर बेस्ट सेलर्स के, जुन हामीलाई थाहा छ स्योर सर्ट चल्ने हो कि, त्यो क्विल्टिङ भएको, यु मस्ट हेभ सिन द क्विल्टिङ्स। तर अब यति देखिसकेँ मैले त्यो अरू ठाउँमा पनि क्विल्टिङ द्याट अब त्यो हामीलाई नै पुगिसक्यो कि त्यो क्विल्टिङ, अब बोर भइसक्यो क्या त्यो। सो वी स्टप दोज स्टफ विच वर आवर बेस्ट सेलर्स। द्याट वाज द रिस्क भनौँ न, द्याट यो स्योर बिग्छ थाहा छ हामीलाई, बिग रिस्क नै, तर यसलाई चाहिँ एकछिन आफूलाई डेभिएट गर्न चाहिँ त्यो नगरौँ भनेर। सो वाट वी स्टार्टेड डुइङ वाज वी स्टार्टेड रिइन्टरप्रेटिङ दोज डिजाइन्स द्याट वी न्यू वर आवर बेस्ट थिङ्स हुन्छ नि, मान्छेलाई यसलाई डिफ्रेन्ट वेमा फेरि देखाउँ न त, त्यसलाई गरौँ भनेर। सो द्याट्स हाउ वी स्टार्टेड। तर कस्टमाइजेसन नगर्ने सर्ट अफ वाइप्ड आउट आवर बिजनेस 60 to 70% के। इज द्याट राइट? क्रेजी वेमा के। एक त अब कोभिडले पनि हिट भइरहेको थियो, त्यसमाथि अल द्याट, बट मान्छेलाई त्यो हुन्छ नि मेरो फोटो जस्तो बनाइदिएन भन्दा चाहिँ इट वाज लाइक कतिले चाहिँ हुन्छ वी लस्ट बिजनेस नै कि। most of the pictures, my dad was so angry that हुन्छ नि अब हाम्रो कस्तो बिजनेस एउटा लेभलमा भइरहेको थियो, बट अचानक त्यो गर्न थाल्यो। बट पिपल हु अन्डरस्टुड इट वाज सो इजी के, द एक्सपिरियन्स चेन्ज के। हामीले मेजरै गर्नु पर्दैन थियो, मान्छे आउँथ्यो ज्याकेट हेर्थ्यो फिट ट्राई गर्थ्यो, द एक्सपिरियन्स गट बेटर। अब द्याट इज वाट वी वर ट्रेडिङ अफ के। अनि रिस्क चाहिँ अब त्यही, अब आइदर यु डु दिस किप डुइङ दिस अर यु चेन्ज यर डिरेक्सन। किनभने दुइटै गरिराख्यो भने चाहिँ अब नयाँ कलेक्सनलाई रेस्पेक्ट भएन नि त। पिपल माई ड्याड वाज लाइक दुइटै गर, बट अगेन इफ यु टेकिङ अ स्ट्यान्ड देन चोइस त बनाउनु पर्छ। हाउ इज इट राइट नाउ त? अहिले चाहिँ आई थिङ्क अब ग्रेजुअली हामी बल्ल अब इ कमर्स लन्च। पहिला तिमीहरू उता हर्मन्सतिरको एउटा सानो स्टोरबाट अब फेरि बिचतिर एउटा खोल्यो होइन, त्यो ठाउँ चाहिँ लकडाउन भयो। द्याट ठाउँ चाहिँ आई थिङ्क
Wasn't good for you? इट वाज अ डार्क फेज जस्तो लाग्यो लकडाउनमै बित्यो त्यो ठाउँ लिन साथ लकडाउन भयो लकडाउनै थियो 1.5 वर्ष है अहिले फेरि यहाँ यता हजुर चोकतिर छ चोकतिर अहिलेको नयाँ स्टोर त म्यान रियली कमेन्डेबल म्यान रियली कमेन्डेबल आई रियली लभ द्याट स्टोर इन एन्ड आउट बोथ सो बेसिकली अहिले कस्टमाइज गर्न मिल्दैन कस्टमाइज इन अ सेन्स कि वी डु साइजको कस्टमाइजेसन अब डिजाइनमा चाहिँ इट्स जस्ट द्याट वी डोन्ट मेक डिजाइन्स द्याट आर हुन्छ नि अब अरूको ब्रान्डको अरू त्यस्तो के इट्स लाइक अब प्याटर्न गर्न मिल्छ मिल्दैन नेपालमा होइन तर दिस डिजाइन इज आवर्स भनेर छ बिस्तारै एउटा No, I think त्यो लुगाको डिजाइनहरु चाहिँ प्याटर्न गर्न मिल्दैन रहेछ मिल्दैन नत्र यहाँ रत्नराजमा we would have done it like long time back दुईटा सुट ढाकाको सुट we introduced when we did that डिजाइन अगेन मैले two jackets can look same but the fit will be different नि त हरेक कम्पनीको एउटा आफ्नो एउटा सिलोबेट हुन्छ सबैको आफ्नो एउटा युनिक आइडेन्टिटी हुन्छ अनि हामीले के बुझ्यौँ भने अब नेपालमा चाहिँ स्टिल अब त्यो कस्तो भन्ने क्वालिटी कुराको अझै हुन्छ नि त्यो गरिदिनु भइहाल्छ वाला एटिट्युड छ नि त सो आई थिङ्क त्यो अवेरनेस पनि क्रिएट गर्नलाई चाहिँ यो स्ट्यान्ड पनि एउटा लिएको हो जस्तो लाग्छ मलाई जहाँ चाहिँ वी रेस्पेक्ट आवर वर्क पनि भन्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ नेपालमा एज यु सेड लाइक धेरै नै ग्याप छ कि अझ पनि मान्छेहरूलाई त्यो क्वालिटी भनेको के हो अनि सिलोबेट बुझाउन पनि गाह्रो छ बिकज दे डोन्ट अन्डरस्ट्यान्ड द एस्थेटिक नै बुझेको छैन कि मान्छेले फर्स्टमा आफ्नो एस्थेटिक बुझ्नु पऱ्यो देन ओन्ली फिटको कुरा आउँछ त्यो नबुझिसकेर पनि इट्स रियली टफ बट इज इट रियली अ प्रब्लम दो द्याट मान्छेहरूले फिट बुझ्दैन भनेर इज इट रियली अ बिग प्रब्लम आई थिङ्क कस्तो सेन्समा प्रब्लम एट द एन्ड अफ द डे वाट आई बिलिभ होइन इज मान्छेहरूले त आफ्नो कम्फर्ट पनि त खोज्छ नि त होइन जस्तै तिमीलाई लाग्न सक्छ कि लेट्स से बाउला यत्रो हुनुपर्छ यो यत्रो हुनुपर्छ टु बी अ पर्फेक्ट फिट भनेर होइन आइम जस्ट थ्रोइङ इट आउट देयर है होइन अफकोर्स आई डु बिलिभ इन फिट बट अब मार्केट सिनारियो हेर्ने हो भने देयर आर पिपल होइन हामीले यहाँ यसरी बसेर के अरे मान्छेले बुझ्दैन भनेर भन्नु सक्छ उनीहरूलाई कम्फर्ट पनि त चाहियो हुनसक्छ नि त होइन कसैलाई के अरे यहाँसम्म बाउला भएको पनि कम्फर्टेबल होइन दिस इज माई स्टाइल पनि हुनसक्छ नि त सो वाट यु गाइज हेभ टु से अबाउट द्याट फिट मिलेन भने हामीले एडुकेट गर्ने कि उसलाई कम्फर्ट कस्तो हुन्छ त्यो भन्ने अब यसमा चाहिँ मलाई के लाग्छ भने म पर्सनली पनि पहिला कस्तो हुन्थ्यो नि आई नेभर युज टु बाई माई ओन क्लोथ्स क्या अनेस्टली मेरो मम्मीले ल्याइदिनु हुन्थ्यो आई वाज नट अ पर्सन इन्टु फ्यासन लाइक त्यस्तो थिएन कि तर मलाई के रियलाइज भयो भने पछि चाहिँ वेन आई स्टार्टेड बाइङ माई ओन थिङ मलाई चाहिँ मेरो स्टाइल आफै आइडेन्टिफाई गर्न टाइम आयो कि अब बिकज वेन आई वान्ट टु बाई समथिङ आई निड टु नो वाट माई स्टाइल इज के सो दिस स्टाइल डिराइभ्स द सिलोवेट हुन्छ नि प्याटर्न कलर चाहिँ त्यो मलाई चाहिँ स्टाइल मेरो कस्तो हुन्छ सो हामीले गरेर आएको चाहिँ त्यो तिमी हामीले अब तिमीलाई यही फिट हो यो हो भन्ने भन्दा नि जस्ट बी अवेर अफ वाट युर स्टाइल इज एन्ड जस्ट बी कन्सियस अफ वाट युर थिङ इज मात्रै हो अनि आई थिङ्क इट्स अब कम्फर्ट कसैको लागि टाइट पनि हुनसक्छ कसैको लागि लुज हुन्छ कम्फर्ट इज भेरी सब्जेक्टिभ के द्याट्स वाट आई रियलाइज के त्यो कम्फर्ट भन्नु साथ अब मलाई कम्फर्ट कसैको लागि कम्फर्ट फरक हुन्छ कसैको लागि कम्फर्ट फरक हुन्छ आवर जब इज टु सर्ट अफ मेक पिपल अवेर द्याट तिमी यो कुरा सोचि त रहेछौ नि द्याट फ्यासन सेन्स कसरी छिराउने हो इज आवर गोल आई थिङ्क जस्तो लाग्छ मलाई जस्तो तपाईँकै भिडियोजबाट होइन यु गिभ यर ओपिनियन इट्स टु मेक पिपल अवेर नि त 100% सोच्न मजबुर हुन्छ नि त मान्छे मैले यसरी सोच्न पनि पाएँ वाट एभर द्याट पर्सन डिजाइज अप टु देम बट एटलिस्ट इफ दे हेभ अ कन्सियस चोइस देन सजिलो हुन्छ जस्तो लाग्छ कन्फिडेन्स पनि आउँछ जस्तो लाग्छ क्या मलाई जे पनि लाउन त्यसपछि बिकज इट्स अबाउट यु नि त नट हाउ द अदर पर्सन इज पर्सिभिङ नि त मलाई चाहिँ द वे आई फेल्ट वाज हुन्छ नि पहिला म मेरो आफ्नै स्टोरी पनि त्यस्तै खालको छ नि त म आफै पनि पहिला के भन्छ अलिक फर्मल लगाउँ न त होइन मिटिङ्सहरू जानुपर्छ अलिक फर्मल्स लगाउँ न त भनेर भन्दाखेरि फोटोजहरू हेर्दाखेरि त अब हेरिन्छ नि त दामी देखाएको छ भने आई वान्ट द सेम सेट लेट्स से आई वान्ट अ ब्ल्याक सुट वाइट सर्ट ब्ल्याक प्यान्ट लेट्स से आई मेड अ ब्ल्याक सुट ब्ल्याक प्यान्ट वाइट सर्ट के होइन तर नो वे आई वाज नो वेयर क्लोज टु हाउ आई wanted to look of course होइन I think that is what most people are suffering from. When we say that मान्छेलाई फिटको नलेज छैन म हो त त्यसको रियल एक्जाम्पल मलाई फिटको नलेज थिएन although I was looking at the same set of clothing and colors होइन मलाई त्यो आइडिया थिएन के and it was only matter of के अरे few years later मात्र मलाई थाहा भयो कि because of you of course होइन कि तिमीले मलाई सम्झायो बुझायो कि this is the exact way to wear it this is the length that you should have been wearing it's not just colors it's not just comfort मलाई यहीँ पहिला अलि तलै कम्फर्टेबल हुन्थ्यो नि त होइन once I started wearing at the right place I started initially of course uncomfortable हुन्छ नि when you're deviating from what you've been doing of course uncomfortable हुन्छ त but once you start wearing the right fitted clothes होइन
I feel like the overall feeling and the confidence that you get because you know that you're looking good because that's the right proportion mathematically it's correct होइन त्यो भयो भने I think the confidence that you get out of the right kind of be it leather be it suits के होइन any attire for that matters like be it a shorts or a t-shirt for that matter I think म हजुरआमाका पहिला जाँदा होइन म चाहिँ एकदमै चप्पल गाई हो क्या एक्चुली होइन मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ क्या आई लाइक वेयरिङ स्लिपर्स अनि पहिला अब ग्रान्ड ममका जाँदा ट्राउजर र चप्पल आउँदा ममले चाहिँ किन यसरी हिँडेको होइन अब तर मलाई यसमै कम्फर्टेबल फिल हुन्छ नि त तर इट टुक सम टाइम फर हर टु अन्डरस्ट्यान्ड तर अब अहिले हेर्नु न चप्पल त्यस्तो अहिले चप्पलको इज्जत अर्कै छ नि त इट इज बिकम कुलर नि कुलर छ नि त अलिक एपिसोड याद आयो मलाई अलिक कुलर छ नि त पहिला जस्तो होइन चप्पल लगायो भने घरको लुगा लगाएर जाने हजुरआमाका प्यान्ट जिन्स प्यान्ट लगाऊ न कहाँ ट्राउजर लगाएर जाने भन्ने हुन्थ्यो जगर्स लगाएर जाने भन्ने हुन्थ्यो तर मलाई म त्यसमै कम्फर्टेबल फिल हुन्छु आई अलवेज फेल द्याट हुन्छ नि त्यो कहीँ जानलाई अब त्यस्तै लुगा इट डिपेन्ड्स अपन हाउ अ पर्सन इज जस्तो लाग्छ कि इफ समबडी लाइक्स वेयरिङ दिस यो ठाउँमा देन इट्स ओके हुन्छ नि इट्स अ पर्सनल चोइस 100% यो मैले हाम्रो स्टाइल मेन्टुको एपिसोडमा पनि भनेको छु कि एउटा हाम्रो एस्ट्रोलोजर रासँगको सुट भएको बेलामा वाट आई ह्याड मेन्सन वाज मलाई मनपर्ने कलर या मलाई मनपर्ने स्टाइल मलाई सुहाउँछ भन्ने जरुरी छैन नि त या मलाई जे सुहाउँछ त्यो मलाई मनपर्छ भन्ने जरुरी पनि छैन अब त्यो हामीले चाहिँ के एउटा युज भइसक्यो भने अफ द ऱ्याक धेरै नै बानी भइसक्यो कि स्टोरमा गयो सर ओहो रेड ब्राइट कलर कस्तो दामी लगाए नसुहाउन सक्छ नि त होइन या त यो पर्टिकुलर डिजाइन जस्तै कुनै पनि फोटो ल्याएर लचिटोमा आयो मलाई यो डिजाइन बनाइदिनु भन्यो तर त्यो इन्डिभिजुअल एस्थेटिकको लागि नसुहाउन सक्छ एन्ड त्यस्तो पनि कति केसेसहरू भयो होला यस्तो देखेको थियो तर यो फोटोमा जस्तो भएन त्यो त जहिले पनि हुने एभ्रीडे स्टोरी होला नि होइन बिकज त्यही नै हो कि वेयर आई थिङ्क बिलाल पनि त्यही अब आउँदैछ वेयर हि इज ट्राइङ टु एडुकेट पिपल अबाउट एस्थेटिक अबाउट सिलुएट अबाउट क्वालिटी होइन I think that's where you're heading towards as like well. Personal style is very unique to you. There's no right answer to it. And style भनेको जे पनि हुन सक्छ हैन सो म अहिले यो माथि शर्ट आदि मात्र लाएर आए पनि दिस कुड बी माई स्टाइल इट्स भेरी अब्जेक्टिभ होइन तर वाट मेक्स यु लुक गुड नेपालीमा एउटा भनाइ छ नि खाना आफूलाई मनपर्ने खाने लुगा अरूले मन पराउने लाउने भनेर भन्छ नि होइन I 100% agree to that thought, man. This is very debatable. Let's put it out there. Very. Just जुन उसले भन्यो नि खाना आफूलाई खानु मन लागेको खाने अनि लुगा चाहिँ अरूलाई मन लागेको भन्ने एउटा लेफ्टिस्ट भनौँ न होइन राइटिस्ट के भन्छ मलाई जस्तो कम्फर्टेबल छ त्यस्तो लाउने नि त म जस्तो मलाई यो कम्फर्टेबल छ आई क्यान म चाहिँ अलिक त्यस्तै सोच्छु म त लाइक आई क्यान अफोर्ड दिस होइन आई क्यान वेयर वाट इज राइट और वाट इज रङ वाट डु यु थिङ्क त्यो अफोर्डेबिलिटीको कुरा गर्दाखेरि आई जस्ट पुट इट आउट राइट देयर होइन सो आफूलाई मनपर्ने आफूलाई सुहाउने लुगा लाउनुलाई महँगै लाउनुपर्छ भन्ने छैन है फेरि होइन यु क्यान अलवेज गो एन्ड पिक आफ्नो बजेट फ्रेन्डली तिनीहरू पनि छान्न सकिन्छ अल यु निड टु डु इज नो वाट सुट्स यु बिल्ड यर स्टाइल नो यर स्टाइल एज बिलाल वेन यु स्टार्टेड होइन अब यसको बेस्ट एक्जाम्पल अब कहिले काहीँ के लाउँछु अब दुईवटा साथीलाई सोध्दा एउटालाई राम्रो लाग्छ एउटा राम्रो लाग्दैन होइन अब त्यो यस्तो पर्सेप्सनल कुरा छ कि अब त्यो त्यहाँ 10जनालाई सोध्यो भने होइन अब इट्स मलाई चाहिँ त्यो त्यही भएर अरूभन्दा पनि इट्स इफ आई क्यान कन्भिन्स माइ सेल्फ इफ आई फिल द्याट दिस इज द राइट सो त्यो त अघि भनेको कुरा मात्र गऱ्यो होइन अलिकति मलाई कन्टेक्स्चुअल पनि जस्तो लाग्छ कि लेट्स से वे यु गोइङ या एब्सोल्युटली जस्तै तिमी आफ्नो कम्फर्ट स्पेसमा छौ भने तिमी चप्पल लगाएर बस्छ तिमीले साथीले जज गर्दैन यु नो द्याट होइन तिमीले कन्सियसली तिमी के अरे त्यो फिल गर्दैनौ नि कि आइम बिङ जज्ड समबडी माइट say something about my clothing भने त हुँदैन नि त होइन बट देन यु गोइङ टु अ फङ्सन यु गोइङ समवेयर होइन होइन त्यो कन्सियस डिसिजन नै हुन्छ नि त त्यो कि आई निड टु लुक गुड लेट्स वेयर अ सुट भन्ने हुन्छ नि त होइन आई थिङ्क पहिला त्यो अफिस जाँदा नि म जे लगाएर गएँ अहिले चाहिँ अब आई मेक स्योर द्याट अब हाउ आम गोना ड्रेसअप इज अल्सो अ मेसेज अफ हाउ आम गोना बी नि त सो त्यो चप्पलहरू चाहिँ मेबी आई जस्ट वेयर इट फ्राइडे इट्स अल्सो अ भिजुअल क्यू अफ हाउ आई एम पुटिङ माइ सेल्फ आउट सो अलिकति अवेरनेस चाहिँ आउँछ त्यो हुन्छ नि जे पाइ त्यही पनि हुनु भएन लाइक एउटा आफूलाई कसरी प्रेजेन्ट गर्ने हो बिकज अदर्स आर अल्सो गोना पर्सिभ यु एउटा सोच्नुपर्छ पनि छ आई डिन्ट ह्याभ द्याट पहिला चाहिँ तर आई थिङ्क ओभर द टाइम हुन्छ नि बुझ्दै गएँ कि लाइक अब त्यस्तो पनि सबै कुरा सोच्नुपर्छ होइन वेन यु सर्ट अफ
कम्पनीको एउटा कल्चर हुन्छ युआर वेन युआर ड्राइभिङ द कल्चर त्यो एफेक्ट गर्छ सो त्यो चाहिँ अवेरनेस हुनुपर्छ 100%. Imagine for young people as well, imagine going to an interview wearing a chappal and dressing well and going, you know. The first impression that you get is different. I was watching this a TikTok video last night, you know. दुईटा पिक्चर देखाउँछ एकदमै गरिब फोरी देखेको मान्छे होइन एउटा टच्चट्ट परेको मान्छे के होइन what do you see भन्नु के होइन दिस गरिब फोरी जस्तो देखेको मान्छे इज एन एक्टर यो चाहिँ मुभीको एउटा सिन हो होइन एन्ड दिस चाहिँ चट्ट परेको मान्छे इज अ सिरियल किलर what do you have to say about that होइन बट स्टिल होइन पुलिसले समात्दाखेरि त्यो गरिब फोरी जस्तो मान्छेले समात्छ कि नट द सिरियल किलर यसमा आउट पुट आउट एउटा एकदम के भने लेम हुनसक्छ when we say about this. So बिलाललाई लाइक कुनै बेला कुनै टाइममा कोही साथीको घर जाँदाखेरि या बाटोमा हिँड्दाखेरि कुकुरले भुकेको या लखटेको छ तिमीलाई छ बाइकमा अफ कोर्स सो क्यान यु रिमेम्बर त्यो टाइममा तिमीले कस्तो लुगा लगाएको त्यो चाहिँ थाहा भएन त्यो क्यान यु रिमेम्बर जिन्स प्यान्ट होइन सो वेन यु से दिस हामीले नर्मली भन्छौँ नि अघि तिमीले भनेको कन्टेक्समा नेभर जज अ बुक बाइ इट्स कभर भन्ने जस्तो कुरा भयो तर मेक ए कभर बेटर नो होइन अब कुकुरले त जज गर्छ भनेपछि त मान्छेले त जज गरिहाल्छ नि यार बाटोमा त्यो फोहोर उठाउने के अरे त्यो जुन मान्छे हुन्छ नि उनीहरूलाई चाहिँ भुक्छ नि त कुकुरहरूले त्यो भन्न खोजेको हाउ यु ड्रेस अनि अल्सो कतिखेर कहाँ जाँदाखेरि को मान्छे भेट्नुहुन्छ थाहा हुँदैन होइन एन्ड त्यो आफूले इम्प्रेसन कस्तो पार्ने भन्ने आफैमा भर पर्छ एज यु मेन्सन अघि होइन सो त्यो इम्प्रेसन नै गलत पऱ्यो भने सो अल इन अल वी एग्री द्याट यु नो ड्रेसिङ वेल म्याटर्स बिकज अब त्यो पुलिसले उसलाई गर्ने अन्त वी अल आर हाम्रो एउटा सोसल कन्स्ट्रक्ट छ नि त एक्ज्याक्टली आई थिङ्क मेन ड्राइभर चाहिँ त्यो छ कि देयर इज अ सोसल कन्स्ट्रक्ट अफ यो मान्छे कस्तो देख्छ यो कस्तो हुन्छ त्यही भएर अब उसले ट्याटु धेरै नबना बिकज देयर इज अ सोसल कन्स्ट्रक्ट हुन्छ नि अब कान छेड्दा कस्तो देख्छ यो मवाली देख्छ देयर इज अ सोसल कन्स्ट्रक्ट मेरो ड्याडको फेसै हेऱ्यो अनि गऱ्यो अनि हिज लाइक अब के भन्ने अब होला तर आई कुड सेन्स द्याट बिकज हुन्छ नि अब मुस्लिम कल्चरमा अब जेनरली वेन आई गो टु मस्जिद आई हेभ टु वेयर अ मास्क बिकज अब मान्छेहरूलाई लाउनु गर्न मिल्दैन मस्जिदमा हि वान्ट्स मी टु वेयर अ मास्क अब एउटा सोसल कन्स्ट्रक्ट छ कि मलाई चाहिँ अब हाम्रो सोसाइटी पनि त्यो सोसल कन्स्ट्रक्टले चलिरहेको हुन्छ नि त अब मेरो ममलाई चाहिँ राम्रो लाग्यो तर अब माई ड्याड इज लाइक हुन्छ नि अब कल्चरल रिजन्स आर देयर सो द्याट्स वाइ इट अफेक्ट्स बट फर मी अब मेरो लागि त अब मेरो स्टाइल हो सो यु हेभ अ भेरी गुड ऱ्यापर विथ योर ड्याड है आई सेन्स द्याट के बिकज आई रिमेम्बर मिटिङ बिलाल you know many years ago it should be around 2012 13 होला 2013 तिर होला सायद थियो है this was little Italy restaurant एता कमलादीमा हैन के नि अभिषेक भाइसँगदाखेरि भेटेको थिएँ के त्यति बेला उनीहरूको एउटा अर्को थियो स्टार्टोपेड भन्ने वेबसाइट थियो आई डोन्ट नो इफ यु नो द्याट हैन सो स्टार्टोपेड भनेको थियो अनि त्यसमा चाहिँ स्टार्टअप कम्पनीजकोहरूको बारेमा अनि आई वाज जस्ट ऱ्यान्डमली मिटिङ अभिषेक एन्ड हिम टु रिगार्डिङ स्टार्टअपेड कि वाट क्यान वी लाइक हाउ क्यान वी कोलाबोरेट टुगेदर टु डु समथिङ होइन जहिले त्यस्तो भइरहेको छ मेरो सो त्यही कुरामा भेटेको थिएँ अनि आई वाज आस्किङ होइन वाट यु डु होइन मैले उसले के मलाई एकदम राम्रोसँग याद छ कि उसले नि ड्याडीको मेरो के अरे लेदरको त्यो छ बिजनेस छ सो आई एम ट्राइङ टु रिभाइभ द्याट बिजनेस बिकज आई एम रियली प्यासनेट अबाउट द्याट अनि मैले नाम ब्रान्ड नेम राखेर लाटिडो राखेर अनि त्यति बेला मलाई नि याद छ कि लाटिडो कस्तो खालको नाम लियो कि वाट डज इट मिन भनेर सोधेको थिएँ वाट डिड यु से ब्याक देन त्यति बेला I think त्यही नै भनेको थियो हार्ट बिट इन स्पेनिस I remember him saying that too. Very के अरे इन्सपिरेसनल जर्नी हो के लाटिडोको चाहिँ very much है very much जुन हिसाबले त्यो इनिसियल फेजमा के मैले एज अ मार्केटर बुझ्दाखेरि के द वे यु स्टार्टेड इट होइन द वे यु पोजिसन्ड इट मस्ट हेभ टेकन लाइक आई डोन्ट नो हाउ मेनी आवर्स अफ थट टु हाउ यु वुड write stories around your brand okay? The brand building story that he has created from that point until now still it has only grown like in a different level okay? Does it make sense when I say that? Yeah. Because त्यो टाइममा जस्तो किसिमको पोस्टहरू फेसबुक त्यति बेला इन्स्टाग्राममा पनि स्टोरिजहरू के पनि थिएन इट वाज जस्ट पोस्ट त्यसमा पनि ही युज टु पुट इन सम बिकज ही युज टु राइट ही इज अ भेरी गुड राइटर के अनि स्टार्टअपेडमा पनि उसको काम लेख्ने नै थियो कि होइन सो है न त्यो आर्टिकलहरू लेख्ने काम थियो कि उसको सो आई थिङ्क द्याट हेल्प अ लट इन टर्म्स अफ शेपिङ द्याट फाउन्डेसन फर लटिडोको स्टोरी टेलिङ के एन्ड आई थिङ्क स्टोरी टेलिङ हेज प्लेड अ भेरी गुड लाइक
strong foundation for him to like step by step grow the brand. हजुर तिमीले त्यो प्रोसेस चाहिँ कस्तो थियो त्यति बेलाको? हाउ डिड यु गेट स्टोरी टेलिङ इज अ भेरी बिग पार्ट अफ ब्रान्ड बिल्डिङ. आफैले त्यो स्टोरी टेलिङ गर्दाखेरिको जुन त्यो आउँथ्यो नि भाइब, इट वाज डिफरेन्ट के. हाउ वाज द्याट जर्नी, द्याट त्यो टाइमको के स्ट्रगल भनौँ कि एउटा होइन नि फेज? त्यो बेला चाहिँ अब फर मी स्टोरी टेलिङ भन्दा पनि हाउ आई युज टु एक्सप्रेस, द्याट इज ट्रुली हाउ आई एम. सो आई अलवेज फेल्ट द्याट लाइडो गर्दा चाहिँ मैले ट्रुली आफूलाई एक्सप्रेस गर्न पाइरहेको थिएँ कम्पेयर टु वेन आई वाज स्टडिङ इन्जिनियरिङ. अब त्यहाँ चाहिँ अब इट वाज स्टिल लाइक पढ्नुपर्छ, त्यो हुन्छ नि, सेल्फ डिस्कभरी थिएन. तर लाइडो स्टार्ट गर्दा चाहिँ इट वाज मोर अबाउट आई पुट माइसेल्फ इन अ पोजिसन वेयर मैले चाहिँ केही गर्नै पर्छ वाला पार्ट चाहिँ आई पुट माइसेल्फ इन अ पोजिसन बिकज घरको एल्डर सन अब हुन्छ नि रेस्पोन्सिबिलिटिज, कलेज छोडेर आएको छ. सो त्यो सबैले चाहिँ मलाई एउटा के ड्राइभ चाहिँ दिइरहेको थियो भने चाहिँ आई निड टु सर्ट अफ डु माई थिङ भन्ने चाहिँ भइरहेको थियो. बट आई थिङ्क वान थिङ द्याट आई वाज रियली लकी वाज मेरो टाइम अफ दिस रियलाइजेसन वाज त्यो कस्तो भने ह्याड आई टेकन सम इयर्स, टेकन सम टाइम म सोध्छु, रिसर्च गर्छु, मेरो लागि चाहिँ अहिले नै गर्ने हो वाला भइरहेको थियो कि, नट भोलि, नट पर्सि, नट समडे, अहिले नै स्टार्ट, आज नै गर्ने हो वाला चाहिँ आइरहेको थियो. अनि आई थिङ्क वेन आई डिसाइडेड द्याट ओके ल अब मलाई यो गर्नु छ भन्नवाला पार्ट चाहिँ देन आई सर्ट अफ हुन्छ नि स्टार्टेड माई ओन रिसर्च, पढ्न थालेँ, बुझ्न थालेँ द्याट ओके लाइक यु निड टु कम्युनिकेट वाट युआर डुइङ. अनि फर मी स्टोरी टेलिङ चाहिँ जहिले पनि मेरो लागि चाहिँ कुनै पनि कुरा चाहिँ एकदम सिम्पल वेमा कसरी बुझाउने, बिकज सिम्पल हुन झन् गाह्रो हुँदो रहेछ. सो एन्ड आई थिङ्क द्याट वाज सर्ट अफ माई द्याट केम भेरी नेचुरली टु मी वेयर आई कुड आर्टिकुलेट हुन्छ नि इन अ मोर सिम्पल टर्म्स के भइरहेछ मेरो लाइफमा अर म कसरी यसलाई गरिरहेको छु. सो आई वाज डकुमेन्टिङ हुन्छ नि, अब त्यो बेला त्यस्तै कन्टेन्टहरू पनि कन्ज्युम गर्थेँ, जस्ट पुट आउट वाट युआर डुइङ. सो आई वाज पुटिङ आउट वाट आई वाज डुइङ एन्ड एट द सेम टाइम सर्ट अफ बिल्डिङ अराउन्ड इट. अनि फेसबुक आई थिङ्क त्यो बेला चाहिँ इट वाज मोर कम्युनिटी ड्रिभन, सो इट इज जस्ट बिफोर इन्स्टाग्राम. सो फर्स्टको 2 इयर्स चाहिँ एकदमै मैले चाहिँ आई थिङ्क बेसिक्समा धेरै काम गरेँ जस्तो लाग्यो. फर्स्टको जस्तो अब नामलाई पनि आई टुक 2 months हुन्छ नि, आई टुक द्याट टाइम वेयर हुन्छ नि यो लङ टर्म हो, दिस इज समथिङ द्याट्स गोइन टु बी फर अ भेरी लङ टाइम एन्ड दिस इज समथिङ द्याट आई सुड बी हुन्छ नि इन्भेस्टेड इन. त्यसरी चाहिँ आई थिङ्क कम्युनिटी बिल्ड भयो सुरुमा. अनि अर्ली डेजको कस्टमर्स पनि वर भेरी पर्सनल टु मी हुन्छ नि. सो त्यो चाहिँ मैले सुरुदेखि बुझेँ कि द्याट हुन्छ नि के चाहिँ बेसिक्स कुराहरू फन्डामेन्टलहरू गर्ने चाहिँ आई थिङ्क स्टार्टिङमा नै आई कुड इम्प्लिमेन्ट, प्र्याक्टिसमा ल्याउन पायो. तर हाउ वाज योर ऱ्यापो विथ योर ड्याड त्यति बेला? ड्याडसँग चाहिँ आई थिङ्क अ लट अफ एकदम झगडा हुन्थ्यो सुरुमा. एकदम स्टोर थिएन, एउटै ठाउँमा फ्याक्ट्री र त्यो. आई थिङ्क माई फाइट विथ माई ड्याड वाज कन्फर्मिङ वाट आई वाज डुइङ के, बिकज मैले चाहिँ यस्तो गर्ने भन्ने, ड्याडी चाहिँ यस्तो गर्ने भन्ने कि. अनि मलाई चाहिँ झन् अब ड्याडले यस्तो नगर भन्दा झन् गर्न मन लाग्ने. म अहिलेसम्म फोटोसुटको लागि पैसा माग्दा के काम यो फोटोकोहरू भन्थ्यो. अनि मलाई अहिलेसम्म चाहिँ पैसा फालेर दिएको कि, इट वाज लाइक 4-5K फर अ फोटोसुट. तर मलाई सुरुदेखि थाहा थियो कि फोटोसुटको भ्याल्यु के हो भनेर हुन्छ नि. त्यसको लागि आई विल फाइट फर इट हुन्छ नि, हाउ टु पोर्ट्रे यर सेल्फ, यर प्रडक्ट कति इम्पोर्टेन्ट छ भनेर. सो तर आई थिङ्क ओभर द टाइम ड्याड स्टार्टेड अन्डरस्ट्यान्डिङ. अनि ममा नि इमेच्योरिटी थियो बिकज मेरो ड्याडको टेक्निकलिटिज वाज हिज, बिकज हि इज अल्सो अ प्याटर्न मेकर. बट आई वाज दिस नाइभ पर्सन. म चाहिँ अब मार्केटिङ ब्रान्डिङ यताउति भनेर तर प्रडक्ट पनि बुझ्नु थियो नि त. तर आई थिङ्क ड्याडसँगको झगडा त्यसले गर्दा चाहिँ मैले प्रडक्टको टेक्निकलिटी चाहिँ सिक्न थालेँ हुन्छ नि, सो द्याट आई कुड आर्ग्यु विथ हिम बेटर. किनभने उसले अब हुन्छ नि तँलाई के थाहा यसको बारेमा, फ्रन्ट भनेको के हो, ब्याक भनेको के हो, आर्मल भनेको के हो, सेप भनेको के हो हुन्छ नि. युज टु पुट टन मी चाहिँ ज्याकेट मिलेन भने हुँदै भएन, बिकज इज भेरी लाइक अन यर फेस के, त्यो उसलाई मतलबै लाग्दैन कि, एकदम झ्यापझुप बोलिदिन्छ कि जे मनमा हुन्छ. सो आई थिङ्क उसले हुन्छ नि यस्तोसम्म भयो कि आई लर्न प्याटर्न मेकिङ बिकज अफ हिम के. त्यो राति बसेर म त्यो रिसमा पनि मैले सिक्थेँ कि लाइक हुन्छ नि आई विल आर्ग्यु विथ हिम बेटर वाला पार्ट कि त्यो. अनि आई थिङ्क ओभर द टाइम मेच्योरिटी आयो एन्ड देन इट गट, अहिले त इट हेज गट सो मच, अहिले वेयर फ्रेन्ड्स के, बिकज एउटा अब बल्ल त्यो मिटिङ पोइन्ट के. नत्र पहिला त म त ममलाई मेसेज गर्ने क्या, म गर्दिनँ काम, अब लाइट बन्द गरिदिन्छु, सक्दिनँ ड्याडसँग यो भनेर छ त्यो हुन्छ नि. दिन अब कस्तो हुन्थ्यो नि, अब मेन चाहिँ मेरो ड्याडको र मेरो झगडा हुने चाहिँ अब मेरो कारिगरहरूसँग चाहिँ एकदम आई न्यू सुरुदेखि नै कारिगर्स आर द मेन पिपल राइट. लाइक विदाउट देम न जतिसुकै ठुलो कुरा गर बनाउने उनीहरूले हो. सो आई लिभड विथ कारिगर दाइहरू के, लिटरली नै आई स्टार्टेड लिभिङ विथ देम सो द्याट आई कुड नो देम बेटर. तर के हुन्थ्यो भनेपछि चाहिँ मेरो ड्याड चाहिँ कस्तो भने आएर गाली गरिदिने कारिगरलाई, भरपाई चाहिँ मैले गर्नु पर्थ्यो, फेरि साँझ त मैले सुन्नुपर्छ, उसलाई त थाहा छैन अर्डर त मैले दिनु छ त्यहाँ होइन. अनि एक दिन अब यस्तै बाहिर गएँ कि आयो भने सबको मुख डाउन छ, मलाई थाहा छ यहाँ केही भएछ, अनि अब कसैलाई आएर ड्याङ गाली गर्दैछ, तिमीहरूलाई यो तिमीहरूलाई त्यो गरेछ यताउति भनेर.
सो देन आई थिङ्क त्यो हि हेल्प मी बी अ बेटर लिडर पनि जस्तो लाग्यो कि त्यो हुन्छ नि कारिगरहरूसँग नि होइन ठिक छ ड्याडको तर्फबाट म सरी भन्छु यस्तो यस्तो हुन थाल्यो एक्ज्याक्टली आई मिन लाइक कारिगरहरूको टिमलाई लिड गर्नु र एउटा भनौँ न एउटा very educated टिमलाई लिड गर्नु इज टोटली डिफरेन्ट थिङ उनीहरूको प्रब्लम चाहिँ कस्तो हुन्छ इट्स लाइक छोरालाई घरमा के भन्छ यु बिन अल्सो डिलिङ विथ कालिगर्स यु अल्सो बिन डिलिङ विथ कालिगर्स फर्चुनेटली भन्ने कि अनफर्चुनेटली मैले चाहिँ त्यति इन्टरेक्ट गर्न पाउँदैन बिलालसँग चाहिँ व्हाट इज द एक्सपिरियन्स लाइक बिलालसँग रिलेट चाहिँ कहाँ गर्न पाउँछु भन्दाखेरि when you're talking to कारिगर they are very personal के not professional very personal हैन पर्सनल लेभलको कुराहरू हुन्छ and the more you treat them personally affectionate देखाउँदै भने प्रोफेसनलिजम त्यहाँ डेभलप हुँदै आउँछ अब फेरि देन आई थिङ्क सेम विथ बिलाल पनि मेरो कन्टेक्समा पनि आई गो डिल विथ कारिगर देन आई कम ब्याक देन आई डिल विथ हाई एन्ड होइन अनि कहिलेकाहीँ त्यही नेचर आइदिन्छ क्या हुन्छ नि बिकज यु डिलिङ विथ टु काइन्ड अफ पर्सन अनि यहाँ क्लाइन्टसँग कुरा गऱ्यो फेरि कारिगरसँग आएर फेरि अर्डर दियो कि जस्तो त्यो पनि हुन्छ बट देन अगेन द डिफरेन्स चाहिँ आफूले छुटाउन सक्नु पर्यो होइन सो पर्सनल लेभलमा गयो भने चाहिँ इट्स भेरी हेल्पफुल फर द बिजनेस अनि पर्सनल रिलेसनमा पनि राम्रो हुन्छ बिकज कारिगरबाट नै मैले कारिगर बढाएको हो कि 2-2जनाबाट 4जना बिकज कारिगर अब अरू इम्प्लोइजमा हुँदैन कारिगरहरूकोमा जति उनीहरूको कम्युनिटीमा कुरा हुन्छ नि द्याट यहाँको ओनर कस्तो छ यहाँको कस्तो छ कल्चर त खास कारिगरलाई म्याटर गर्छ कि हुन्छ नि पेमेन्ट टाइममा पाउँछ कि पाउँदैन वाट आई रियलाइज वाज पेमेन्ट मात्रै टाइममा दिदियो भने कति कुरा सल्भ रहेछ कि खास पेमेन्ट मात्र टाइममा पनि दियो भने कति प्रब्लम सल्भ हुँदो रहेछ कि अब किनभने मैले त आम थिङ्किङ फ्रम बिजनेस पर्सपेक्टिभ नि त होइन अब उनीहरूको कहिलेकाहीँ एडभान्स दिँदा ल घर जाने भन्दा एडभान्स दियो भने हुँदो रहेछ अब देयर इज अ वे उसलाई घर जानु छ तर उसलाई उसले भन्न सकेको छैन कि उसलाई एडभान्स चाहिएछ इट्स भेरी पर्सनल धेरै त्यो कर्पोरेटाइजेसन गर्न थाल्यो अनि आई थिङ्क कतिजनालाई किन गाह्रो हुन्छ भने नट एभ्रीबडी क्यान अन्डरस्ट्यान्ड दिस पिपल एन्ड इमोसन थिङ के एन्ड दे गेट एजिटेटेड के दे क्यानट अन्डरस्ट्यान्ड द्याट हुन्छ नि एकछिन बुझेर सुनेर बोल्दै पनि पुग्छ क्या खास तर त्यो इट डिपेन्ड्स फ्रम पर्सन टु पर्सन भएर नि होला डु यु थिङ्क दिस इज ओन्ली इन कन्टेक्स्ट अफ नेपाल एउटा कुरा है जस्तै लेट्स से चाइना इट प्रड्युसेस म्यासिभ नम्बर अफ फ्याक्ट्री प्रड्युस कोड्स राइट होइन त्यहाँ चाहिँ आई फिल लाइक त्यो लेभल अफ इमोसन टच त हुँदैन होला इट्स अल नम्बर्स दे कम दे वर्क दे डु वाट दे निड टु डु एउटा सिओ त्यो गर्ने भयो उसले त्यही मात्र गर्छ जान्छ दे गेट देयर पे सिस्टमेटिक भेरी स्केलेबल बिजनेस के ह्युमन एफर्टलाई स्केल गरेको भयो तर वाइल हाम्रो जस्तो बिजनेस लाटिडो भनौँ रत्नराज भनौँ एनी अदर क्लोथिङ बिजनेसमा कालिगर पनि लिमिटेड पर्सनल टच कतिजनासँग राख्छौ तिमी एज अ ओनर होइन एक लेभलमा यो कारणले स्केलेबल नभइदिया हो कि स्केलेबल हुन गाह्रो छ कि के छ वाट इज बिकज you've done your fair share of scaling the company from factory to सबै लेभलमा where do you think the market is going in terms of scale के आई थिङ्क यसमा चाहिँ अब जस्तो यहीँ चाइना नि होइन इन्डियामा पनि जस्तो लेदर फ्याक्ट्रिजहरूमा यस्तो लाइक यस्तो हुँदै हुँदैन कि द ओनर डज नट इभन टक टु द कारिगर के इट्स भेरी लाइक देयर इज अ म्यानेजर हुन्छ नि टाइम सिफ्ट हुन्छ एकजनालाई साइन गर्छ एउटालाई चेकिङ गर्छ देयर इज नो त्यो एप्लिकेसनको लागि लिभको लागि एप्लिकेसन भर्नुपर्छ इट्स अल तर आई थिङ्क अब नेपालमा एक त मान्छे नै कम त्यो तपाईँले भने जस्तै अर्को चाहिँ अब यो अब हामीले यस्तो हाई स्केलमा हाई लेभलमा काम पनि गरेको छैन नि त वी आर नट प्रड्युसिङ सो मच इन कम्पेयर टु दिज फ्याक्ट्रिज त्यस्तो लेभलको काम भए पो इट्स गोइङ टु बी हुन्छ नि त्यसपछि कन्टेक्स्टै छुट्टै हुन्छ तर यहाँ त इट्स मोर भ्याल्यु बेस्ड वर्क होइन यहाँको कारिगरले उता कारिगर त धेरै नै कमाउँछ इन रियालिटी एक्चुअली हामीले बढी पे गर्नुपर्छ समटाइम्स हामीले भन्दा बेसी कमाउँछ एक्चुअलीमा लाइक इट्स हेर्ने हो भने राम्रो कमाउँछ कि इट्स लाइक हुन्छ नि यहाँको कुनै जब भन्दा इट्स अ भेरी गुड कमाइ छ कि तर अब पर्सेप्सन त हो होइन इन्डियाभन्दा बढी कमाउँछ कि अनि त्यही भएर नि यहाँ आउँछ नि त बट इट्स जस्ट द्याट अब नेपालमा अर्को प्रब्लम चाहिँ कस्तो भने अब यहाँ पनि हाम्रोमा कति हुन्थ्यो नि एउटाले अर्को कारिगर तान्दिने अर्को दे डोन्ट वान्ट टु वर्क हार्ड एन्ड बिल्ड देयर ओन के दे वान्ट हुन्छ नि टेक अर्कोले ट्रेन गरिसक्यो लिनेवाला पार्ट यो हामी यो कारिगरको जुन कुरा गरिरहेछौँ नि होइन नेपालको कन्टेक्स्टमा धेरै कारिगरहरू कि इन्डियाबाटै नै आउने जुन कुरा छ होइन त्यो हाउ मच अफ इट इज नेपालमा त्यस्तो छैन आई मिन स्किल लेभल त्यो लेभलमा छैन धेरै चाहिँ इन्डियाबाट आउँछ भन्छ अनि दसैँ तिहार भयो भने कुनै फङ्सन भयो भने इन्डिया जान्छ यसमा मेरो आफ्नै टेक छ छुट्टै मेरो एक्सपिरियन्स बट आइड लाइक टु हियर फ्रम बिलाल फर्स्ट आई थिङ्क अब इन लेदर
लेदर इन्डस्ट्रीमा चाहिँ इन्डिया नै छ बिकज यहाँ त्यति लेदर रिलेटेड वर्क नभएर पनि होला प्लस द स्किल सेट इज लिटल डिफ्रेन्ट तर देयर वाज अ टाइम वेयर म यति फ्रस्ट्रेट भएर यहाँको एसोसिएसन्सहरूमा पनि गएको थिएँ कि गार्मेन्ट यस्तो हुन्छ नि गभर्मेन्ट एसोसिएसनहरू जहाँ मलाई मान्छे चाहियो भनेर कि किनभने एकदमै गाह्रो भइसकेको थियो इन्डियाबाट गर्दा अब कहिलेकाहीँ हुन्छ नि गइदिने यो गरिदिने दुःख पनि पाइन्छ नि त जस्तो जे भए पनि होइन टाइममा नआइदिने अर्डर लिएको हुन्छ कति कुराहरू हुन्छ तर यहाँ चाहिँ आई थिङ्क वी हेभ लस्ट सो मेनी ट्यालेन्ट्स जो बाहिर गइसक्यो कि इभन इन दिस फिल्ड पनि कि पहिला ट्रेनिङ सेसन्स हुन्थ्यो जुन चाहिँ किन ट्रेनिङ सेसन बन्द भयो भने मान्छे नै छैन कसलाई सिकाउने भनेर होइन तालिम केन्द्रहरू थियो जहाँ चाहिँ स्टिचिङहरू सिकाउँथ्यो तर त्यो अब मान्छे नै छैन यहाँ विदेश गइसक्यो भन्ने भयो सो आई थिङ्क त्यो भएर पनि इन्डियाबाट चाहिँ नेपालमा काम गर्न आउने अनि नेपालको मान्छेहरू सबै विदेश जाने यसमा मेरो टेक चाहिँ के छ भने एउटा त म सबभन्दा एकदम एम्फसाइज गरेर भनिदिन्छु नेपालीहरूमा पनि त्यो स्किल छ होइन सो इफ यु गो ब्याक पहिला यही फिल्डमा काम गर्ने मान्छेहरू जस्तै मास्टरहरू भयो इभन कारिगरहरू भयो दे आर भेरी स्किलफुल तर त्यसपछिको जेनेरेसन पास हुँदै गइसकेपछि उनीहरूले त्यो स्किल सिक्नै चाहेन क्या अनि त्यो स्किल सिक्दाखेरि के भयो भने उनीहरूलाई हेर्ने पर्सपेक्टिभ जब एउटा डेजिग्नेसन हुन्छ नि आई थिङ्क त्यो भएन अलि जब नभएर हो कि होइन अब जब कि हामी जस्तै हाम्रो इन्डस्ट्रीमा हामीले भनेका छौँ कि कारिगर बिना त कामै हुँदैन होइन उनीहरू त हाम्रो ब्याकबोनै उनीहरू हो तर जुन लेभल अफ रेस्पेक्ट त्यो कामलाई दिनुपर्ने त्यो लेभल अफ रेस्पेक्ट नदिएर पनि एक हिसाबले हो कि सोसाइटीमै रेस्पेक्ट आई थिङ्क अगेन सोसल कन्स्ट्रक्ट अब भनौँ न अब कारिगर अर्न्स 2-3 टाइम्स देन इन्जिनियर पनि होला क्या नेपालमा जिस्के नै होइन एक्चुली होइन कमाउँछ के सोसल कन्स्ट्रक्ट नै त्यस्तो छ दाइले भने जस्तै भेरी गुड पोइन्ट द्याट त्यो क्यारी फरवर्ड नै भएन कि किन म एज अ टेलर आई डोन्ट वान्ट माई चाइल्ड टु बी द्याट के बिकज अफ वाट आई हेभ सफर्ड के आई डोन्ट वान्ट द्याट टु कन्टिन्यू के बरु म मरिमेटी उसलाई पढाएर बरु तिमी थोरै कमाऊ तर रेस्पेक्टफुल नै रेस्पेक्ट पाऊ भन्ने हुन्छ नि त तर त्यो टाइममा जब जुन कारिगरहरूले मास्टरले काम गर्यो त्यो टाइमको र अहिले टाइम पिरियड चेन्ज भइसक्यो फेरि होइन सो कारिगरहरूलाई एक त त्यो रेस्पेक्ट भएन अनि अर्को नेपाली सिम्स्टर्स कारिगरहरू या मास्टर्सहरू के पनि भएर गयो भनेदेखि नेपालमा छ भने अलिकति जग्गा छँदैछ होइन अनि फेरि बिस्तारै के आयो भने म जग्गामा घर बनाउँछु भाडामा दिन्छु अनि मैले यो कारिगर गर्दाखेरि पहिला जति कमाउँथेँ भने अहिले त त्यसको 4 टाइम्स बेसी कमाउँछ होला अनि मलाई यतिकै बसेर भाडाबाट आइरहेछ भने म यत्रो मेहनत कस्टमरको गाली यो झन्झट किन गरौँ भनेर उनीहरूले त्यो आफ्नो स्किल नै छोड्दियो कि तर अहिले पनि देयर आर सो मेनी पिपल नेपालमा भेरी स्किलफुल र सर्टन माइनोरिटीको मान्छेहरू चाहिँ त्यस्तो होला टेलरिङलाई कुल बनाउनुपर्छ अब नेपालमा मात्र जस्तो लाग्छ जहाँ टेलरिङलाई चाहिँ अलिकति हेपेर जस्तो लाइक बाहिर त आई थिङ्क टेलरिङ इज भेरी रेस्पेक्टेड पिपल वर्क फर 40 years इन अ कम्पनी एन्ड दे आर रेस्पेक्टफुल हैन इट्स भेरी हाइली पेड जब पनि होइन एउटा अस्ट्रेलियाकै कुरा गरौँ यु बिन देयर एज वेल एउटा प्यान्टको तल लेन्थ मात्र घटाइदियो भने दे चार्ज $25 एक्ज्याक्टली द्याट इज 10 minutes जब 10 minutes पनि लाग्दैन होला यहाँ त ठिकै छ भाइ पछि देऊ केही छैन भन्ने हुन्छ त्यस्तोसम्म हुन्छ क्या हुन्छ पनि अनि त्यो स्किललाई पनि मान्छेहरूले चिनेन कि होइन बिकज नेपालमा मान्छेहरू चाहिँ बेसी ट्रेन्ड र फेसन ओरिएन्टेड भयो जस्तो लाग्छ क्या मलाई विच इज भेरी इन्फ्लुएन्स फ्रम वेस्टर्न कन्ट्रिज होइन सो वेस्टर्न कन्ट्रिजबाट यस्तो लगाइरहेछ पहिला त हाम्रो त मेन अथेन्टिक लुगा भनेर दौरा सुरुवाल हो नि त अनि डेनिम लाउन थाल्यो बिकज बाहिर यस्तो लागेको छ कुल देख्नु पर्यो होइन अब त्यो देखेर इन्फ्लुएन्स हुँदा हुँदै के होइन त्यही आई थिङ्क द्याट्स वेयर इट ल्याक्स के नाउ यु गाइज टेल मी होइन सम फ्यु दिमागमा आइरहेछ कि होइन रत्नराजमा वी आर प्रिचिङ टु वेयर एलिगेन्ट सुट्स यु बिन डुइङ लेदर ज्याकेट्सहरू होइन वेयर डु यु थिङ्क लाइक द फ्यासन ओभरअल इन्डस्ट्री अफ नेपाल लाइक अहिलेको युथमा भनौँ न एक हिसाबले एउटा मेजोरिटी त युथ छ बी 25-30-35 सम्मको एजमा वेयर डु यु सी द फ्यासन इन्डस्ट्री सort अफ गोइङ के इज इट मोर अन द के अरे न्यू एज फ्यासनतिर कि अलिकति क्लासिकतिर वेयर डु यु थिङ्क इज इट लाइक अल स्क्रैम्बल्ड एन्ड वेयर डु यु गाइज वान्ट इट टु बी होइन वाट डु यु थिङ्क इट सुड बी होइन आई थिङ्क यसमा भेरी इन्ट्रेस्टिङ सो when I sort of thought leather jacket culture लिएर आउने सो प्रिटी मच मेरो लागि किन एक हिसाबले सजिलो थियो भन्दा चाहिँ इट वाज अ कल्चर द्याट ह्याड अलरेडी वर्क समवेयर इट्स कल्चर द्याट हेज बिन देयर हुन्छ नि वेस्टमा फर अ भेरी लङ टाइम
तर नेपालमा चाहिँ एउटा टाइममा थियो तर हुन्छ नि हाम्रो ड्याडहरूले लाएको हो तर सेला थियो बिकज भनौँ न चिप चाइनिज ज्याकेट्सहरू आउन थाल्यो नि सर्ट अफ हुन्छ नि गयो त्यो ट्रेन्ड गयो कि एउटा लहर गयो हुन्छ हाम्रो बाउबाजे लाउँथ्यो भन्ने कुरा पुग्यो नि त तर फर मी वाट आई पिक्ड अप वाज ओके देयर इज दिस कल्चर द्याट इज ह्यापनिङ आउटसाइड आई निड टु पिक द्याट कल्चर एन्ड ब्रिङ इट हियर होइन अनि प्रिटी मच मैले गरेको त्यही थियो अनि एभ्री पर्सन वेयरिङ अ लेदर ज्याकेट वाज हेल्पिङ मी के होइन जसले पनि अब डेभिड बेकमले ज्याकेट लगाइदियो भने मलाई अर्डर आइरहेछ भने त अब एभ्री पर्सन वेयरिङ अ लेदर ज्याकेट वाज हेल्पिङ मी तर वेन वी थट द्याट अब जब हामीले आफ्नो कलेक्सन डिजाइन गर्ने आफ्नो स्टाइल क्रिएट गर्ने भयो द्याट इज वेन वी सर्ट अफ रियलाइज द्याट अब यसरी नै वेस्टको यही आइडियामा ड्राइभ थ्रु गरिराख्ने हो भने चाहिँ अब बाहिरतिर त लेदर ज्याकेट एसोसिएटेड विथ रफ एन्ड टफ हुन्छ नि बाइकर कम्युनिटी देयर आर सो मेनी डिफ्रेन्ट इन्टरप्रिटेसन अफ लेदर ज्याकेट सो वेन वी थट द्याट अब यसलाई नेपाली चाहिँ कसरी बनाउने यसमा नेपालीपन कसरी छिराउने दिस वाज द बिगेस्ट क्वेसन मार्क के सबभन्दा ठुलो क्वेसन मार्क द होल च्यालेन्ज वाज यसलाई नेपालीपन कसरी छिराउने होइन अनि अब मेरो लागि च्यालेन्ज के थियो भने अब नेपालीपन ल्याउने इज अ कम्प्लिटली डिफ्रेन्ट थिङ के लेदर ज्याकेट त कम्पेरिटिभली सजिलो थियो अलरेडी वर्कड आउट कल्चर छ नाउ वेन वी टकिङ अबाउट ब्रिङिङ नेपालीपन इट्स कम्पिटिङ विथ एभ्री अदर कल्चर के जस्तो स्ट्रिट वेट कल्चर छ नेपालमा इट्स प्रिभिलेन्ट होइन राइट नाउ वी क्यान सी सो मेनी स्ट्रिट वेट कल्चर तर त्यो हाम्रो कल्चर होइन नि त इट्स अगेन अ कल्चर वी पिक्ड अप फ्रम समवेयर अब त्यसको इन्टरप्रिटेसन छ आफ्नो सबैको होला तर इट्स अगेन अ कल्चर जहाँ चाहिँ अब हुन्छ नि त्यो ब्ल्याक कम्युनिटीदेखि लिएर कहाँबाट कनेक्टेड छ नि त ऱ्याप म्युजिक कनेक्टेड छ नाउ द्याट कल्चर इज वाट माई नेक्स्ट फ्रन्टियर इज के इभन फर लाटिडो कि यो कल्चर रेभोल्युसन चाहिँ कसरी लिएर आउने नेपालमा होइन अब तपाईँले भनेको छ दौरा सुरुवाल लाज लाग्छ कि लाउन मान्छेहरूलाई एक दिन लाउँछ बिहामा जान्छ फोटो हाल्छ बट वी क्यानट वेयर इट एभ्री डे नि त होइन अब हामीले नेपाली लुगा कहाँ नै लाउन सक्छ र नेपाली प्याटर्न्स कहाँ नै लाउन सक्छ अब नेपाली स्टाइल एक्जिस्ट नै गर्दैन नि त सो आवर अप्रोच इज लाइक वाट इफ वी कुड रिडिफाइन रिथिङ्क द नेपाली स्टाइल के अब वी नो विथ नट जस्ट विथ लेदर के विथ एनी फेब्रिक के वी नट जस्ट थिङ्किङ लेदर मात्रै पनि होइन कि लाइक ढाका छ अब ढाकालाई कसरी फेरि सोच्ने ढाका किन हामीले एक्सेप्ट लाइक ढाकालाई कसरी कुल बनाउने देयर इज समथिङ नट जस्ट लेदर भनेर चाहिँ छ बिकज त्यही भएर लाटिडो लेदर्सबाट चाहिँ मैले लाटिडो नेपाल बनाएको रिजनै बिकज लेदर भन्नासाथ अब सी द अगेन द आइडिया नट जस्ट निस कि अब वेन आई थिङ्क अबाउट आउटसाइड लेदर ज्याकेट लेदर ब्याग छ होइन अब लेदर ब्यागमा देयर आर ब्रान्ड्स लाइक म के कम्पिट गर्ने उनीहरूसँग आई हेभ टु डिल विथ 150 years ओल्ड ब्रान्ड्स होइन हु आर अलरेडी डिस्ट्रप्टेड द लेदर मार्केट होइन बिकज त्यो लेदर ब्याग इज अल अब बर्किन अब यस्तो यस्तो ब्रान्ड्सहरू छ मैले कम्पिट गर्ने इट डजन्ट मेक सेन्स के उनीहरू हेरिटेज ब्रान्ड हो एन्ड आई डोन्ट वान्ट टु फाइट द्याट ब्याटल द्याट आई नो आई एम नट गर्न विन के अनि द्याट्स नट माई इन्ट्रेस्ट पनि आई वान्ट टु बी लाइक हुन्छ नि मलाई गर्नै छैन यो ब्यागवाला मलाई इन्ट्रेस्ट नै छैन हुन्छ नि बट अहिले नेपालमा लेदर ब्याग्सहरू पनि आइरहेछ नि त बट देयर आर समबडी एल्स डुइङ इट के एन्ड इट्स ओके फर मी के एज लङ एज लेदर कल्चर इज ग्रोइङ मलाई आई डोन्ट वान्ट टु टेक अल द हुन्छ नि त्यो अरूले गरेर पनि ठिक छ ब्याग्सहरू तर अब द्याट्स वेन आई थट द्याट अब लेदर ब्याग नट सो इन्ट्रेस्टेड म आफै पनि अब लेदर ब्यागलाई फ्यासनमा कसरी छिर्ने ज्याकेट त स्टिल इज अ वेरेबल बट आइ एम नट सो स्योर लाइक ब्यागमा के इनोभेसन लिएर आउने क्रिएट अ ब्याग द्याट यु क्यान वेयर आई डोन्ट नो मेबी सो ब्याग वेन्ट आउट अफ कन्टेक्स्ट अब वालेट आयो होइन वालेटमा के नै गर्ने कार्ड होल्डरै बनायो अब के नै इनोभेसन लिएर आउने भन्ने भयो कि लेदर मात्रै सोचेर चाहिँ हुन्छ नि अब के चाहिँ अब कल्चरल रेभोल्युसन के नै लिएर आउने र लेदरबाट मात्रै That's when we thought that leather मात्रै किन सोच्ने because the way you're thinking is not just in terms of product. Yes, leather is a tool for us. Exactly. Leather is one of the tools for us. भन्ने approach आयो and that's when like okay like what if we could हुन्छ नि अब अहिले we're working on creating अब हुन्छ नि like दौरालाई कसरी रिडिफाइन गर्न मिल्छ कसरी चाहिँ नेपाली स्टाइललाई क्रिएट गर्ने let's take that risk. It may work, it may not work, but what if we could try हुन्छ नि even in content अब हामीले अहिले लोगोहरुमा पनि ल सोचिरहेछौँ कसरी चाहिँ नेपालीपन छिराउने द होल आइडिया डिरेक्सन चाहिँ लाइक नेपालीपन कसरी छिराउने अनि नेपालीपन भन्न साथ अब इट्स अ डिफ्रेन्ट च्यालेन्ज कि बिकज मान्छेहरूलाई एक्सेप्टेन्स चाहिँ बिकज पप कल्चरमा छैन हुन्छ नि अब हुन्छ नि त्यो लेभलको गाह्रो छ कि रेफरेन्सेसहरू भेट्न गाह्रो छ त्यही भएर वेयर डिगिङ इन्टु द पास्ट को छ त कसलाई कुल बनाउन मिल्छ को छ त हु वाट नेपाली स्टोरिज क्यान यु ब्रिङ आउट So idea I think this is an opportunity that we see that okay like what if like because not much has been done in that exploration. China. You saw somewhere that this is something that needs to happen in the gap. Hey. त्यो नेपाली टच ल्याउने कुरा गर्दाखेरि like when we introduced ढाकाको suit first मा
ढाकालाई पनि के गर्न सकिन्छ बिकज ढाकाको मान्छेहरूले त्यो के भन्छ टेबल म्याटहरू जस्तो बनाइरहेको थियो टोपीहरू मात्र बनाइरहेको थियो बेसी तर वेन वी इन्ट्रोड्युस ढाकाको सुट बनाएर हेरौँ न त भन्दाखेरि सो वेन आई वेयर ढाकाको सुट फर्स्टमा आई लुक लाइक अ क्लाउन एभ्रीबडी वेयर टर्न गरेर हेरिरहेको थियो होइन तर आई ह्याड सच अ कन्फिडेन्स टु डु अ फोटो सुट इन इट एन्ड पिपल स्टार्टेड एक्सेप्टिङ इट होइन त्यो येलो ब्याकग्राउन्डमा खिचेको चाहिँ नाउ यु सी एभ्री अदर पर्सन मस्ट ओन एउटा ढाकाको ज्याकेट त बनाएको छ नै होला कि कोट एटलिस्ट होइन कहीँ न कहीँ ढाका मिक्स गरेकै छ होला सो त्यो एउटा ढाकाको मार्केट पनि बुम भयो अनि अलिकति नेपाली कल्चर पनि आयो होइन सो त्यो एउटा अनफर्चुनेटली ही कुडन्ट प्याटेन्ट द्याट्स वेयर आई लर्न होइन द्याट्स वेयर आई लर्न बिकज आई वान्टेड टु प्याटेन्ट फ्यु मेनी डिजाइन्स द्याट आई डिड एन्ड द्याट्स अनफर्चुनेटली नेपालमा त्यस्तो छैन क्या है एन्ड तिमीलाई पनि त्यस्तो भएको छ कि छैन जस्तै वेन यु गेटिङ अ ब्रान्ड अफकोर्स इट कम्स विथ सर्टन टाइप अफ डिजाइन सर्टन टाइप अफ फिट होइन एउटा बनाउने अनि त्यसपछि त्यो लगेर अर्को सस्तो टेलर कहाँ लग्ने अनि यही सेम कपी गरिदियो भन्ने होइन त्यो इज इट गुड ब्याड वाट त्यो चाहिँ मलाई यस्तो लाग्छ कि सो यु गो टु एउटा यो फेभरेट रेस्टुरेन्ट भनौँ एउटा थकाली रेस्टुरेन्ट या दाल भात खाने रेस्टुरेन्टमा भनौँ अहिले बिलालकै कन्टेक्समा बिरयानी खान गयो तिमी होइन सो म अहिले अलिकति निकालिदिइहाल्छु बिलालको कुरा सो फातिजमा गएर बिरयानी खायो अनि अर्को ठाउँमा गएर बिरयानी खाएर फातिज जस्तो बनाइदियो भन्यो भने त सक्दैन होइन दे हेभ अ डिफ्रेन्ट रेसिपी सक्दैन हो तर मान्छेहरूले बनाइरहेछ भन्नु खोजेको होइन जसलाई चाहिँ टेस्ट थाहा छैन उसले बिरयानी बनायो भन्ने हुन्छ तर एउटा पर्टिकुलर टेस्ट थाहा हुने मान्छेलाई द्याट्स नट अ प्रब्लम द्याट यु सी इज इट अ प्रब्लम आई थिङ्क मलाई त्यो हरेक मान्छेको लाइफमा एउटा फेज आउँछ जहाँ उसले बुझ्छ कि लाइक त्यो जस्तो पहिला नि मलाई लाग्थ्यो कि लाइक यो सर्ट नै त्यतिको हो यो सर्ट नै के फरक होला र यसमा नि तर इट टुक सम टाइम टु रियलाइज द्याट यो सर्ट र यो सर्टमा कति फरक छ भन्नेवाला कि त्यो इट्स टू डिफ्रेन्ट थिङ्स बिकज इट लुक्स द सेम फिल्स द सेम बट देयर इज अ डिफ्रेन्ट अप्रोच टु इट भन्नेवाला क्यान पिपल विल इभेन्चुली लर्न कि त्यो हुन्छ नि त्यो पहिला त्यो आई थिङ्क मैले स्पेसली यो कपाल काट्ने ठाउँमा कपालकोबाट मैले याद गरेँ कि लाइक यति ठाउँमा मैले एक्सपेरिमेन्टेड के सेम पैसा लिन्छ तर टर्न्स आउट डिफ्रेन्ट कपाल काटेर आउने सो इट्स सो स्किल बेस्ड के सो आई एम पेइङ फर स्किल करेक्ट एन्ड इफ द स्किल द्याट आई लाइक इज एक्सपेन्सिभ देन इट्स माई चोइस द्याट आई एम पेइङ फर इट के करेक्ट जस्तो मलाई अब त्यो वर्थ इट लाग्छ महँगो छ बिकज मेरो लागि राम्रो त्यही महँगो मैले अर्को ठाउँमा नराम्रो पनि हुनसक्छ कि 100% अनि तर त्यो हो कि द्याट तर त्यो मलाई सिक्नलाई चाहिँ टाइम लाग्यो कि लाइक त्यो पैसाले मात्रै चाहिँ सबै कुरा हुँदैन कि द्याट्स अ पोइन्ट वेयर यु विल रियलाइज इन लाइफ कि इट्स नट जस्ट चिप एन्ड हुन्छ नि एक्सपेन्सिभ द्याट डिफ्रेन्सिएट्स कि कहिले काहीँ महँगो कुरा नि राम्रो हुँदैन मैले कति रिग्रेट गर्छु आई बट अफ वाइट चस्मा लाइक द मोस्ट एक्सपेन्सिभ थिङ तर त्यो मोडलमा हेर्दा सानो थियो मलाई यत्रो ठुलो भयो कि अब इट फेल्ट सो वियर्ड आई फेल्ट सो ब्याड के आई सो लभड इट होइन इट्स द मोस्ट एक्सपेन्सिभ द्याट बट एक्सपेक्टेसनकै आएन क्या त्यहाँ I made a mistake there. Sometimes getting the cheapest sunglass will suit you. Yeah, so I think त्यो realization चाहिँ हो. त्यही नै फर्स्टमा इनिशियली कुरा यस्तो आफ्नो स्टाइल थाहा हुनु पऱ्यो कि what suits me भनेर थाहा हुनु पऱ्यो त्यसपछि you can go cheap, you can go expensive. It's not about the It's all about experience. But then some good things cost you. Of course, 100%. That is an investment that you'll have to make. Good things cost you भन्दाखेरि एउटा पोइन्ट चाहिँ के निकाल्दियो भने good things also need good care है. सो अहिले फर इक्जाम्पल लाटिडोमा दामी कस्टमाइजै गरेर दामी डिजाइन गरेर गुड फिट बनाइदियो अरे घरमा लगेर वासिङ मेसिनमा हाल्यो भने के हुन्छ अफकोर्स दे विल कम्प्लेन होइन बिकज यत्रो तिरेको अन्त यहाँ चाहिँ वासिङ मेसिनमा हालेको यस्तो भयो आउँछ केयर कसरी गर्ने भन्ने पनि हामीले एडुकेट गर्नुपर्छ जस्तो लाग्छ कि जुन चाहिँ मैले मेरो भिडियोजहरूमा गरिरहेको हुन्छु प्रायः हाउ टु केयर भनेर होइन सो त्यो धेरै भइरहेको हुन्छ अब उनमा भुवा आयो भनेर कम्प्लेन गर्न आयो भने हुँदै भएन यु निड टु नो त्यसको होइन क्यारेक्टरै हो भनेर एन्ड लर अफ टाइम हाम्रो रत्नराजको पर्सपेक्टिभ चाहिँ वेन यु गिभ देम प्योर कटन सर्ट कस्तो कुचेको यार आइरनै लाउन गाह्रो हुन्छ आई थिङ्क वेयर इन अ वेज वेयर फेसन वाइज चाहिँ कन्ज्युमर्स आर लर्निङ किन अहिले टिकटक इन्स्टाग्रामले गर्दा खास एजुकेट भइरहेछौँ कि भइरहेछौँ कि बल्ल ए ल यस्तो यस्तो रहेछ भनेर हामी सबैजना एजुकेट भइरहेछौँ जस्तो लाग्छ हामी बल्ल एउटा एजमा त कन्ज्युमरिजम हेज जस्ट कम होइन आज 10 वर्ष अगाडिसम्म त ब्रान्ड नेपाली कन्सेप्ट नै थिएन नि त हामीले अब जे छ त्यही लाउने एकदम लिमिटेड मान्छेहरूसँग एक्सेस हुन्थ्यो अहिले बल्ल त अझै हामीले त यहाँ लग्जरी ब्रान्डहरू त एक्सपिरियन्स गरेकै छैन जुन इन्डियाले बल्ल गरेर थालेछ बल्ल इन्डियामा अब वी क्यान सी लाइक हुन्छ नि जहाँ चाहिँ अब
मार्केट इज गेटिङ डिफरेन्सिएटेड एट द एन्ड अफ द डे सबैजनाको आफ्नो मार्केट हुन्छ सबैले सर्भाइभ गर्छ 100%. सो यो मैले फेस गरेको एउटा कुरा आई डोन्ट नो वेदर यु क्यान रिलेट अर नट यसमा चाहिँ के हुन्छ भनेदेखि वेन अ कस्टमर कम्स टु यु होइन कस्टमरले एउटा सर्टेन फिट खोजेर आउँछ होइन सर्टेन एउटा क्वालिटी खोजेर आउँछ मलाई यो रिसेन्टली भएको कुरा है सो चाहिँ मेरो रेगुलर क्लाइन्टलाई नै एउटा क्लाइन्ट बेस भइसकेपछि वाट वी डु इज मलाई यो सुट बनाइदियो सजेस्ट मी यो सुट भन्यो एन्ड देन आई क्लिक अ पिक्चर अफ अ फेब्रिक अनि उसले ओके डन भनेर भन्यो मैले फोटो पठाइदिएँ उसले त्यो फेब्रिकलाई डन गर्यो मैले सुट बनाएर पठाइदिएँ फिट एभ्रिथिङ फिनिसिङ इज गुड बट हिज कम्प्लेन इज फोटोको कलरै होइन यो सुट होइन तर जब मैले कोड नम्बर हालेर सेम फेब्रिक देखाउँदा कोड त सेम छ यार तर यो फोटो कलर मलाई फोटोमा फोटो पठाएकोमा जे कलर आयो त्यही सुट पठाऊ सो डु यु फेस द्याट धेरै हुन्छ स्पेसली लेदरमा त झन् कहाँबाट टल्केको त्यो लाइट म्याटर्स फोटोग्राफी म्याटर्स आई थिङ्क त्यसकै लागि नै हामी 3Dमा एकदमै डिजिटली पनि एकदमै पुट आउट भइरहेको नि 3Dमा चाहिँ यो प्रब्लम सल्भ हुन्छ कि वेन वी आर पुटिङ आउट बिकज त्यहाँ चाहिँ कन्ट्रोल गर्न मिल्छ त्यो हामी चाहिँ अहिले मल्टिपल लाइटिङ चाहिँ देखाउन खोज्छौँ कि यो फोटो चाहिँ यस्तो आउटडोर यस्तो देख्छ वार्म लाइटमा यस्तो देख्छ वाइट लाइटमा यस्तो देख्छ वाला पार्ट सो आई थिङ्क बिकज पहिला धेरै हुन्थ्यो यति धेरै हुन्थ्यो कि मान्छेले त्यही स्टोरमा हेरेर आएको थियो पछि आउँदा त्यो लेदर यो होइन भनिदिन्थ्यो है कि त्यही नै हेरेको होला त्यही नै छ कि स्टिल त्यो पिस होइन बट अब त्यो मान्छे 15 दिनपछि आएको छ अब हुन्छ नि इज फरगट द्याट दिस इज द वान हि चोज अब हिज टेलिङ दिस इज नट द वान आई चोज दिस वान इज आई चोज त्यो आई थिङ्क धेरै हुन्छ हाम्रोमा नि भइरहेको हुन्छ अनि आई थिङ्क ट्याकल गर्नै पर्छ यसो मलाई अफ वाइटको चस्मा भन्दाखेरि यो कन्टेक्स्टमा ठ्याक्कै याद आएको कि होइन अनि समटाइम्स कस्टमर्सहरूले त्यो फोटो रेफरेन्स लिएर आउँछ कि होइन अब त्यो फोटो रेफरेन्स लिएर आएकोमा त्यही कलर त्यस्तै देख्ने गरी बनाइदियो भनेर भन्छ एन्ड मैले चाहिँ बेसिकली कसरी एक्सप्लेन गर्छु भनेर भन्दा कि यो फोटो तपाईँले गुगल या पिन्ट्रेस्ट जहाँबाट लिएर आएछ त्यसमा एटलिस्ट 10जना मोडलबाट एकजना सेलेक्ट गऱ्यो होला होइन 4-5 जना गुड फोटोग्राफरबाट एकजना फोटोग्राफर सेलेक्ट गऱ्यो होला त्यसपछि स्टाइलिस्ट ल्यायो होला त्यसपछि मेकअप आर्टिस्ट ल्यायो होला अनि लाइट साइट सब दुनियाँ दिवाना मिलाएर खिचेको फोटो अपलोड गरिदिन्छ त्यो खिचेको फोटो पनि अझ अलिकति फोटोसप एडिट सेडिट गरिसकेपछि अपलोड हुन्छ अनि मलाई त्यस्तो बनाइदियो एकैचोटि भनेपछि त होइन हाउ इज इट पोसिबल एन्ड यो पनि मान्छेहरूले अलिकति अवेर गराउन जरुरी छ जस्तो लाग्छ आई थिङ्क यसमा हामीले पनि पहिला कहिलेकाहीँ सुट गर्दा एडिट नै यस्तो हुने कि त्यो रियल लेदरबाट फरक देख्ने कि एन्ड देन वी फेस द्याट अब मैले त फोटोमा यही हेरेको अर्कै छ द्याट्स हामीले पनि सिक्यो द्याट ओके लाइक अब सिकिरहेको थियो भर्खर अब एडिट पनि कसरी गर्नुपर्छ कतिको कसरी म्यानुपुलेट पनि यति लेभलसम्म नगरौँ कि इट डज नट रिप्रेजेन्ट द ओरिजिनल प्रडक्ट भनेर आई थिङ्क इट्स बोथ वेज नट जस्ट फर द कन्ज्युमर्स बट हुन्छ नि अब त्यो हामीले गर्दा पनि त्यो चाहिँ हार्डवेयर नै सिक्यो त्यहाँबाट चाहिँ मोर रियल कलर नै राखौँ यसलाई बरु इन्भाइरोमेन्टलाई म्यानुपुलेट गरौँ तर द प्रडक्ट सुड लुक मोर बेटर जस्ट त्यो 3D गर्दाखेरि चाहिँ नि अझ बेटर हुन्थ्यो भनेर भने नि Isn't it expensive to make त्यस्तो 3D palette डिजाइन्सहरू आई थिङ्क त्यही 3D चाहिँ Did you hire somebody? हायर भन्दा पनि आई थिङ्क जुन मैले डिजिटलाइजेसन भनेको थिएँ नि सो द होल आइडिया अफ डिजिटलाइजेसन नै वाज डिजिटल ट्रान्सफर्मेसन वाज कसरी हाम्रो प्रडक्टलाई डिजिटली नै पुट आउट गर्ने सो आइडिया नै कन्टेन्टलाई मात्रै 3D बनाउने अर डिजाइनको लागि मात्रै 3D आर्टिस्ट ल्याएर बनाउने भन्दा पनि 3D नै कसरी सोच्ने अप्रोच चाहिँ हुन्छ नि हाउ टु ब्रिङ द 3D इन द प्रोसेस नै स्टार्टिङ फ्रम अब वेयर डिजाइनिङ फ्रम स्क्रैच 3Dमा नै सो फर इक्जाम्पल स्याम्पलिङ गर्नु पऱ्यो अब पहिला अब फिजिकली प्याटर्न बनायो अनि पठायो कपडामा हेऱ्यो अहिले वी डुइङ स्याम्पलिङ डिजिटली नै जहाँ चाहिँ डिजिटली वी क्यान डिजाइन चेकआउट कलर्स अनि सी राम्रो लाग्यो लागेन डु द इट सेभ्स टाइम प्रोडक्टिभिटी होइन तर त्यो प्रोसेसमा ल्याउन इज सबभन्दा टाइम कन्ज्युमिङ चाहिँ त्यो माइन्डसेट चेन्ज द्याट डिजिटल ट्रान्सफर्मेसन चाहिँ इम्पोर्टेन्ट छ कि इन्भेस्टमेन्ट पनि लाग्छ नि त होइन त्यसको अब इन्भेस्टमेन्ट भनेको नट जस्ट म्यान पावर अब त्यही लेभलको पिसी चाहियो होइन त्यही लेभलको एउटा अब डेडिकेसन चाहियो म यसलाई गरिराख्छु भनेर होइन सो कन्टेन्टहरू चाहिँ यसको आउटपुट हो एक्चुली होइन कन्टेन्ट त अब वेन यु इन्भेस्ट इन द होल प्रोसेस अफ 3D होइन अब यु सर्ट अफ ब्रिङ ट्यालेन्ट यु नर्चर देम यु हुन्छ नि यु हेभ अ भिजन अफ अ लङ टर्म थिङ द्याट अब डिजिटल फेसनमा किनभने बाहिर त अलरेडी भइसक्यो नेपालमा पो इट्स अब नेपालको कलेजेसहरूमा अहिले पनि डिजिटल फेसन आएको छैन तर बाहिरतिरको
कहाँ पुगिसक्यो कि लाइक हामीलाई आइडिया नि छैन कि NFT बनाएर मिलियनमा बेचिरहेछ हामी यहाँ अहिले कलेजमा कुरा सो देयर इज अ ग्याप नि त सो हाम्रो आइडिया चाहिँ अब फेसन इन्डस्ट्री ग्रो गर्ने अब फेसन रिलेटेड मान्छेहरूलाई पनि त ग्रो गर्नु पऱ्यो जस्तो यहाँको फेसन सोज हेर्नु न होइन कस्तो छ हामीले अझै पनि त्यो बाहिरकै कपी गरेर होइन रक्सी खाने अनि त्यसमै छ नि त अझै पनि फेसन सो कहाँ बिजनेस हुन्छ यहाँ इज देयर एनी सेल्स ह्यापनिङ इन अ फेसन सो बाहिरतिर त आर्ट एक्जिबिसन बिग्छ के यहाँ एक्सपोजर बाहेक केही पाउँदैन जसलाई नि एक्सपोजर अनि एक्सपोजर पैसा पनि त चाहियो नि त होइन पैसाको कुरै हुँदैन होइन अब क्लबमा हुन्छ यो हुन्छ देयर इज फेसन सो ह्यापनिङ देयर इज यो इन्स्टाग्राम स्टोरी छ टिकटक बनाएको छ वेयर इज द सेल्स वेयर इज द बिजनेस सोसियलाइजिङ मात्रै भयो बिजनेस खोइ त इट्स तर त्यो कल्चर बिल्ड गर्न चाहिँ के गर्नु पर्ला होइन त्यो कल्चर बिल्ड गर्न नि फर्स्टमा हामीले एडुकेट नै गर्नु पऱ्यो कि मैले भने नि अघि फर्स्टमा भने जस्तै नेपालमा फलोवर्स बेसी छ क्या होइन फेसन डिजाइनर कतिजना छ हातमा गर्न नमिल्ने छ फेसन डिजाइनर भनेर अझ फेसन डिजाइनर फर मेल कतिजना छ म त एकजना भन्छु इफ यु काउन्ट मी द्याट इज सरी होइन तर मोस्टली फिमेल ओरिएन्टेड फेसन डिजाइनर्सहरू मात्र छ होइन अब फेसन भनेको के हो त्यो पहिला बुझाउनु पऱ्यो कि होइन फर्स्टमा एउटा कपडालाई के सेपमा ढाल्ने के बनाउने त्यसको भनेर त्यो चाहिँ फेसन हो नि त त्यो पहिला इनोभेट सोचमा आउनु पऱ्यो नि त म यो बनाउँछु यसको भनेर लेदरको ज्याकेट बनाउने कि पन्जा बनाउने कि जुत्ता बनाउने कि बेल्ट बनाउने कि घडी बनाउने होइन आई मिन घडीको स्ट्र्याप बनाउने त्यो त पहिला मलाई क्लियर हुनु पऱ्यो नि सो जुन लेदर स्ट्र्यापले घडीको स्ट्र्याप बन्छ भने त्यही लेदरले ज्याकेट पनि बन्छ नि होइन अब त्यो कन्सेप्टमा जाने एउटा आउनु पऱ्यो अब त्यो फेसन डिजाइनर भइसकेपछि उसको कन्सेप्टमा उसले फेसन सो गर्नु पऱ्यो यो पर्पजको लागि हो है भनेर होइन यो लेदर घडीको लागि हो यो लेदर जुत्ताको लागि हो भनेर त्यो इन्ट्रोड्युस गर्नु पऱ्यो एडुकेट गर्नु पऱ्यो अब नेपालमा के छ सबै कपी के एजुकेट धेरै भनिरहेछौँ नि हामीले होइन तर एट सम लेभल डोन्ट यु थिङ्क होइन जस्तै अब फेसन सो गऱ्यो अरे ल होइन इक्जाम्पलको लागि हामीले चाहिँ नि नेपालको फेसन विक भनेर गऱ्यौँ अरे अल द नेपाली ब्रान्ड्स भनौँ न सो टु स्पिक जो नेपालमै भन्छन् लाइक बीट रत्नराज बीट लाटिडो बीट अदर ब्रान्ड्स द्याट देयर आर मेनी ब्रान्ड्स एन्ड देयर आर मेनी लाइक क्लोदिङ फ्याक्ट्रिज द्याट आर कमिङ अप होइन सबैले मिलेर गऱ्यो भने त्यहाँ एक्सपोजर बाई केही पाउँदैन भन्ने एउटा मेन प्रब्लम छ नि त होइन त्यसमा सेल्स ड्राइभ गर्नको लागि चाहिँ एडुकेसनले मात्र नै रोकेछ एडुकेसन नै हो मेरो पर्सपेक्टिभमा सोच्यो भने एडुकेसन नै हो डेफिनेटली एजुकेसन पनि हो तर अब जस्तो मलाई चाहिँ यहाँ ल्याक के पनि छ भने अब फेसन डिजाइनर्स जुन वुमेन धेरै छ भन्नुभयो अब धेरै जस्तो अब मैले यहाँ आई डोन्ट नो हामी फलो पनि बाहिरको गरेर होला होइन जस्तो वाट वर्क्स समवेयर एल्स इज नट नेसेसरी गर्न वर्क हियर नि त जस्तो अब हामीले यहाँ ब्राइडल कल्चर हेर्छौँ होइन अब कतिजना कति लाउने क्या त्यो हामीले कति त्यही नै देखिरहेको हुन्छ कि मलाई त सब डिजाइनर्स धेरै जस्तो एउटै नै डिफ्रेन्सिएट गर्नै गाह्रो हुन्छ कि मलाई फर्स्ट मेरो गाह्रो चाहिँ त्यो कसैको युनिक आफ्नो एस्थेटिक छैन जस्तो केही एउटा युनिक त हुनु पऱ्यो नि त सो द्याट इट्स सort अफ स्ट्यान्ड आउट्स होइन जस्तो मेरो सब्यसाचीको ऊ युएसमा जाँदा पनि सब्यसाची नै छ नि त उसले आफ्नो इन्डियन हेरिटेजलाई त्यहाँ पनि लगेर ऊ त त्यहाँ अमेरिकन भएको छैन नि ऊ अमेरिकन पनि इन्डियन नै भएर भएको छ नि त सो त्यो एउटा स्ट्यान्ड आई थिङ्क त्यहाँ चाहिँ आइडेन्टिटी मिसिङ हो जस्तो पनि लाग्छ क्या दिस इज नट समथिङ आइम कम्प्लेनिङ आइम अल्सो पुटिङ इट अन माइ सेल्फ पनि के द्याट आर वी आर अल्सो रियली वर्किङ अन कि इफ सबै जस्तै ज्याकेट जस्तै हामी देख्ने हो भने त स्ट्यान्ड आउट कसरी हुने होइन जस्तो अब हामीले बाहिरको ब्रान्ड्सहरूसँग किन नसिक जस्तो अब हामीले देख्छौँ बर्बरीको एउटा प्याटर्न छ देयर इज अ डिस्टिङ प्याटर्न द्याट बर्बरी हेज होइन न एभ्री टाइम वी सी द्याट इट रिजेम्बल्स बर्बरी म किन सक्छु सक्दिनँ मनपर्छ मन पर्दैन सेकेन्डरी हो तर मलाई थाहा हुन्छ कि ओके उनीहरूको सलमा पनि त्यही छ वेल थट आउट छ एउटा आइडेन्टिटी क्रिएट गरेछ हुन्छ नि मेबी आइम नट अ कस्टमर बट आई गेट इन्सपायर्ड द्याट ओके लाइक सोचेको चाहिँ हो है तर त्यो भन्दैमा म त्यो प्याटर्नै त कपी गर्ने होइन नि त आई क्यान लर्न द्याट यु क्यान डु समथिङ कन्सिस्टेन्टली इन्टु यर प्रडक्ट द्याट पुट्स अ सर्टन पर्सपेक्टिभ इन पिपल्स माइन्ड द्याट विल बी कनेक्ट बी अ कनेक्ट अब फर माई केस वेन आई स्टार्ट लेदरै थियो होला लेदर वाज द थिङ द्याट अब त्यो केही गर्नै पऱ्यो लेदर नै डिफ्रेन्सिएट भइरहेको थियो नि त लेदर वाज द युएसपी बट ओभर द टाइम आई रियलाइज द्याट अब लेदर अरूले पनि गरेर आई निड टु स्टेप अप अब म त्यही लेदर सोचेर अब मलाई देखेँ कि लेदर सम्झिन्छ अब जिन्दगीभरि लेदर हो भनेर त द्याट्स नट हाउ द वर्ल्ड वर्क्स द वर्ल्ड डज नट रिभल्भ अराउन्ड मी आई निड टु किप इनोभेटिङ आई निड टु किप इनोभेटिङ किप एक्सपेरिमेन्टिङ अनि त्यो चाहिँ अब द्याट अब यहाँ फेसनकोमा चाहिँ त्यही छ क्या अब तपाईँले यति सोजहरू हुन्छ अब यति कलेक्सन लन्च हुन्छ डिफ्रेन्सिएटिङ तपाईँले
त्यो तपाईँले इन्स्टाग्राम र टिकटकमा फेसबुकमै देख्नुहुन्छ भने त स्ट्यान्ड आउट त के नै हुन्छ र It's just women walking or men. And I think fashion ko kura garदाखेरि every design that they create, designers create, it has a purpose के हैन. तर एउटा त्यो पनि बनेको छैन, एउटा कल्ट पनि त्यति ठुलो जमातमा बनेको छैन. Yeah, we're in a very early phase. Yes. There is so much of money that has Do you to think be the एउटा community, the fashion community is अलिकति inclusive? हजुर. They're not inviting, के भन्छ नि, welcoming नभएर हो कि to grow? I think सबैजना कुरिरहेछ कि कसैले कसैलाई वेलकम गर्छ भनेर कि मलाई चाहिँ किन हाम्रो बानी छ नि सबैजना कुरिरहेछ कि somebody might take a stand. Maybe just to put that thought out there, like maybe we should do Yeah, something like that. I seriously want to down अहिले त not sure, but someday like where we can bring in people who are actually interested in fashion, जहाँ पैसा कमाउने कुरा होस्, हुन्छ नि त्यो फ्यासन स्टाइलिस्ट पनि होस्, फ्यासन फोटोग्राफर पनि होस्, लाइक पिपल अल हु आर पार्ट अफ, किन फ्यासन भन्न साथ कि त मान्छेले लुगा सोच्छ कि मोडल सोच्छ कि देयर इज सो मच द्याट इज देयर इन खास भन्ने हो भने किन आफूमा पनि धेरै कुरा हुन्छ क्या त्यहाँ होइन. त्यो डिजाइनर भनेपछि त्यो ऊ नट अ पर्सन इन सिटिङ, त्यहाँ धेरै कुरा हुन्छ नि त त्यहाँ त होइन. कसैले सानो सानो कारिगरी गरेर हुन्छ, कसैले के गरेर हुन्छ, कसैले के गरेर हुन्छ, त्यहाँ मार्केटिङ गरेर हुन्छ, कसैले के गरेर, देयर सो मच द्याट इज देयर कि. सो आई थिङ्क द इन्डस्ट्री एज अ होल. अनि अर्को पर्सेप्सन चाहिँ नेपालमा अब जेनरली फ्यासन भन्दा केटी मात्रै सोध्छ नि त. दिस इज अ इन्डस्ट्री वेयर मेन आर लेस नि त जेनरली. अब अरू इन्डस्ट्रीहरूमा त इट्स मेल डोमिनेट भन्ने कन्सेप्ट, यहाँ चाहिँ अब इट्स मोर लाइक केटाको कम छ के. इभन इन कस्तो भने इन्भेस्टमेन्ट टर्म्समा पनि, अनि हुन्छ नि अब फ्यासन डिजाइन सेन्समा पनि, इभन इन ओनर्सहरूदेखि लिएर सबै कुराहरूमा कि. सो आई थिङ्क त्यहाँ चाहिँ मेबी इफ सँगै हुन सक्यो भने सबैजना चाहिँ अपर्च्युनिटी चाहिँ छ. I think there's a collaboration opportunity. And I think यसको बेस्ट एक्जाम्पल अहिले करेन्टली हामीले एकदम इन्सपायर भइरहेको कन्ट्री द्याट वी बिन लुकिङ एट इज जापान पनि के. लाइक अलिकति वेस्ट भन्दा नि इस्टतिर पनि हेरौँ होइन. धेरै आई थिङ्क वेस्टर्नाइजेसन म रङ चाहिँ मान्दिनँ, तर वेस्टर्नाइजेसन यस्तो पनि हुनु भएन कि आफूसँग भएको कुरा डिस्कार्ड गर्नु भएन कि. लाइक यति पनि वेस्टर्नाइजेसन नभइदिउँ कि आफूलाई नै केही पनि नभएको पनि मान्नु भएन. सो आई थिङ्क द्याट्स वेयर लाइक country like Japan has been able to आफ्नो फ्यासन आइडेन्टिटीलाई चाहिँ उसले ग्लोबलाइज पनि गर्न सकेको छ कि. अमेरिकामा पनि जापानिज फ्यासनको आफ्नै रेस्पेक्ट छ. सो मेबी हामी एटलिस्ट केही आफ्नो क्रिएट गर्न सक्छ. जस्तो इन्डियन मार्केटमा अब इन्डियन लेहेङ्गा, इन्डियन साडीहरूलाई कसैले पनि गाह्रै छ नि त कम्पिट गर्न. इन्डियनको त्यो सिल्क साडी, त्यो अब इन्डियाको जुन ट्रेडिसनल छ, आइएम स्योर इभन युएसको मान्छेलाई पनि आँट गर्दैन के. अनि इन्डियाले त्यसलाई प्रिजर्भ गरेको छ कि, त्यो रेस्पेक्ट छ कि इन्डियाको. होला उनीहरू अब सुटमा त्यति नहोला, उनीहरू अब हुन्छ नि स्ट्रिट वेयरमा आउँदैछ भर्खर होला, तर जे उनीहरू एथनिक वेयरमा छ होइन. त्यो अब बाहिरको मान्छेहरूलाई चाहिँ यही कुरालाई एथनिक हेर्छ, तर मलाई चाहिँ यो एथनिक वर्ड नै हटाउनुपर्छ जस्तो लाग्छ कि. इट्स जसरी अब सुट इज ब्रिटिसको लागि त एथनिक वेयर हो नि त एक हिसाबले, त्यसो भन्ने हो भने त एउटा बेसिक टर्ममा सोच्ने हो भने चाहिँ होइन. सो आई थिङ्क समथिङ लाइक द्याट इफ वी क्यान क्रिएट होइन. दिस इज नट समथिङ द्याट वान पर्सन वान ब्रान्ड क्यान डु के. इट रिक्वायर्स एभ्रीबडी टु कोलाबोरेटिभ एफर्ट चाहिन्छ कि. द्याट इट्स नट द्याट नेपाल डज नट ह्याभ द्याट लेभल अफ कल्चरल डाइभर्सिटी एन्ड लुगाको डाइभर्सिटी क्रेजी छ. इन्डिया गएर हेरेको लाइक नेपालीहरू पैसा कम छ होला, तर रिस्क टेकिङ र लाउन सक्ने मात्रै इन्डिया पनि सक्दैन होला कि. मैले त्यस्तो देखेँ कि लाइक हामी चाहिँ लाइक भनौँ न कपी लाए पनि ओरिजिनल भन्दा खतरा कन्फिडेन्समा लाउन सक्दो रहेछौँ कि. लाइक द्याट्स द छ के त्यो कन्फिडेन्स. सुप्रिम लाए पनि लाउन चाहिँ सक्छ, एक्सपेरिमेन्ट गर्नसम्म चाहिँ डराउँदैन. वेयर लाइक हुन्छ नि देखिरहेको हुन्छ नि आजकल केटाकेटीहरू भेरी लाइक कलरफुल लाउन सकिरहेको हुन्छ, स्टाइल गरिरहेको हुन्छ. त्यो चस्माहरू पनि सस्तै होला, इट्स ओके, बट द्याट्स द स्टार्ट के. एन्ड वाट इफ लाइक अब इफ यस्तो चस्मा चलिरहेको छ भने यु क्यान मेक द्याट चस्मा हियर, ट्राई टु ब्रान्ड इट, ट्राई टु सेल इट टु दिस पिपल होइन. सो आई थिङ्क दिस इज नट अहिले यति राम्रो टाइम छ नेपालको फ्यासन इन्डस्ट्री. इट्स जस्ट द्याट गाह्रो चाहिँ छ, स्ट्रगल चाहिँ छ. अब ओभरनाइट यस्तो बवाल चाहिँ छैन भन्दिनँ, तर आई थिङ्क दिस इज अ भेरी गुड टाइम टु एक्सपेरिमेन्ट. सानो कुराहरू कति पेसेन्टफुल्ली लाग्ने भन्ने कुरा हो कि. अनि आई सी यङ ब्रान्ड्सहरू कोहीले अब त्यो हुन्छ नि देयर इज अ स्कार्फको गरिरहेको छ एउटाले होइन, कस्तो राम्रो क्या. अब उसले स्कार्फमा मात्रै फोकस गरेको छ, तर एटलिस्ट
त्यसमा मात्रै फोकस भएर गरिरहेछ नि त, सबै कुरा गर्न खोजेको छैन नि त। वन्स यस्तो हुँदाखेरि त्यो स्कार्पबाट सुरु हुन्छ, एउटा सर्टन लेभलमा उसको आइडेन्टिटी बनिसकेपछि देन द्याट पर्सन क्यान एक्सप्लोर एन्ड त्यो ग्रोथ त त्यहाँबाट सुरु हुन्छ नि, देयर इज अ स्टार्ट टु द्याट नि हैन हैन। त्यो पेशेन्सको कुरा त्यहीबाट आयो कि, त्यो पेशेन्स छैन कि, ओभरनाइट ग्रो हुनु पऱ्यो बिजनेस। मलाई त अझ दाइ देयर इज अ वान डे लाइक आइ एम थिङ्किङ लाइक हाम्रो यो पिपल्स प्लाजा, सिभिल मल पसल चलाउने मान्छेहरू छ नि कतिजना, नाउ दिस गाइज इम्पोर्ट सो मच अफ प्रडक्ट्स बाहिरबाट होइन, चाइनाबाट, इन्डियाबाट। उनीहरूलाई कति थाहा हुन्छ क्या फेसनको बारेमा, हामीलाई त के थाहा, उनीहरूलाई त रियल ग्राउन्डमा थाहा हुन्छ के बिकिरहेछ भनेर। अब त्यहाँ मिसिङ लिङ्क के छ भने उनीहरूलाई अब नेपाली ब्रान्डले हुन्छ नि बेच्न सकेको छैन, उनीहरू त कन्टेनर उठाउँछ नि त चाइनाबाट, इन्डियाबाट, बङ्गलादेशबाट। तर समडे दिज हुन्छ नि नेपाली ब्रान्ड र दिज होलसेलर्स विल अल्सो कम टुगेदर होला, वेयर तिम्रो सामान ल्याऊ म बेचिदिन्छु, दे विल कम, इट इज ह्यापनिङ के। तर त्यही त्यहाँ चाहिँ अलिकति मोर प्रमोसन चाहिएको छ कि। एउटा लेभलमा कस्तो छ भने द कन्फिडेन्स द्याट द कस्टमर ह्याज इन नेपाली प्रडक्ट के होइन, त्यो अलिक कम छ नि त। द फिनिसिङ भन्छ होला, द लेबलिङ भन्छ होला होइन, द क्वालिटी अफ फ्याब्रिक भन्छ होला, त्यो त्यहाँनिर कम्प्रोमाइज भइरहेको हुन्छ नि त एट सर्टन लेभल वेन यु प्रड्युस लोकली के। द फिलिङ, द स्टेज, आई थिङ्क वन्स द्याट hurdle is taken care of, if your product looks as or better than के अरे यो चाइनाको प्रडक्ट भन्ने होइन, आई थिङ्क यो जो रिटेलर्सहरू छन् अथवा होलसेलर्स छन् उनीहरू सिधै नेपालकै फ्याक्ट्रीबाट लिन्छ, उनीहरूलाई झन् नेपालबाटै ल्यायो झन् सस्तो पर्ने सिचुएसन आयो भने पो राम्रो भयो त होइन। त्यो सिचुएसन आउनु चाहिँ टाइम भइरहेको डिमान्ड हो नि यस्तो होइन, डिमान्ड भयो भने त्यही अनुसारले प्रोडक्सन हुन्छ, कस्ट त्यही अनुसारले डिमान्ड पनि। आई थिङ्क बाहिरकोबाट चाहिँ एउटा एडभान्टेज के हुन्छ नि, भेराइटी चाहिँ इज वेयर वी क्यान, इट्स भेरी डिफिकल्ट फर अस टु कम्पिट भेराइटीमा के, यस्तो भेराइटी ल्याउनु, बिकज उनीहरूलाई त डिफ्रेन्ट मार्केट केटर गर्नु हुन्छ नि त। द्याट इज वेयर आवर च्यालेन्ज इज भेराइटी ल्याउन। अब बल्ल हामी प्रडक्टको क्वालिटीसम्म पुगेका छौँ, भेराइटी चाहिँ एकछिन टाइम लाग्छ। त्यो एउटा पहिला एउटा यस्तो रोल गरेको ब्याग आउँथ्यो नि, तपाईँहरूलाई याद छ? देयर वाज अ टाइम, आई डोन्ट नो त्यो यहीँ भन्थ्यो कि मैले कहाँ सुनेको थिएँ, बट त्यो एउटा ब्यागले कस्तो मार्केट खाएको थियो कि। सो आई थिङ्क त्यस्तै नेपाली पनि केही आयो भने चाहिँ डराउनु भएन बेसिकली। अहिले मेरो एक्सपिरियन्स अनुसार चाहिँ जुन यो क्याजुअल वेयर्सहरू छ अहिले मोस्टली आएको ब्रान्ड भनेको चाहिँ बाहिरको ब्रान्ड धेरै कम होला, तर मोस्टली नेपाली ब्रान्ड नै बेचिरहेको छ। एभ्री होलसेलमा जाऊ या नर्मल रिटेल आउटलेटमा जाऊ होइन, नेपाली ब्रान्ड नै बेचिरहेको छ। इन्फर्मल मार्केट धेरै छ कि, जुन हामीले अब यहाँ नाइकी पुमाहरू देख्छ कति यहीँ बन्छ। आई हेभ सिन प्लेसेस वेयर त्यो नाइकीको ट्यागै बेचिरहेछ क्या, बिकज अब जे बिक्छ होइन, अब त्यो पुमा यो अब खास कति हामीले उसले चाइना भन्छ तर नेपालमै ल्यायो क्या उसले। तर डोन्ट यु थिङ्क होइन एउटा कुरा एउटा हिसाबले के नाइकीको टी सर्ट लाउनु होइन, नाइकीको वर्कआउट टी सर्ट लाउनु र देयर दिस नेपाली थियो फिटनेस वेयर होइन, गोर्खा एस्थेटिक्स भनौँ अथवा केटिएम सिटी होइन, त्यो लाउनु र त्यो लाउनुको मा प्राइड चाहिँ नि केमा फिल गर्छ मान्छेहरूले? आई थिङ्क होइन त्यही त हो नि, एट द एन्ड अफ द डे इट्स फ्याब्रिक होला, तर एउटा ब्रान्डको फिलिङ पनि त हुन्छ नि त होइन। डु यु थिङ्क द्याट नेपाली ब्रान्ड्स हेभ नट बिन एबल टु पोर्ट्रे देयर ब्रान्ड्स as you know closely to as other brands के होइन? Of course it's difficult to compete with Nike, तर brand positioning उनीहरुकै लेभलमा गर्न खोजेर त मिल्दैन। Maybe there has to be certain other level of brand strategy that they need to put, and they have been putting it होइन। I'm not saying they are not होइन, the way Gorkha Aesthetics has put their अहिलेको जुन आइरहेको छ होइन फिलिङ्स त्यो एकदम राम्रो छ के हिसाबले कमजोरी पनि त छ नि त हाम्रो पनि होइन, कि अहिले पनि मान्छेहरूले नाइकी भएको नै चुज गर्छ नि त, त्यही चिजमा गोर्खा एस्थेटिक्स अरे त्यही चिजमा नाइकी पिक गर्छ नि त अहिले। त्यो हुनु भएन, मेन नेपालीको मेन दिमागमा चाहिँ त्यो छिराउनु पऱ्यो कि पिक नेपाली प्रडक्ट्स भन्ने खालको पनि त हुनु पऱ्यो नि। अनि यसको मेन रिजन चाहिँ मलाई के फिल हुन्छ नि, वेयर वी ल्याक, आई से वी, हामीले चाहिँ काठमाडौँ मात्रै सोध्छौँ के नेपाल। अब जस्तो नाइकीको चाहिँ के छ भने उसले काठमाडौँ बाहिरसम्म पुगिसक्यो एटलिस्ट माइन्ड लेभलमा, तर जस्तो गोर्खा एस्थेटिक अब ब्रान्ड्स लाइक अस हामी काठमाडौँमा चाहिँ नोन हुन्छौँ, यहाँको लेबरहरू सेलेक्ट गर्छ, तर काठमाडौँ बाहिर पनि छ नि त द ड्राइभिङ फोर्स, अरू सिटिजमा त बिगर नेपाल त्यहाँ चाहिँ पुग्न सकेको छैन जस्तो लाग्छ क्या मलाई, इन टर्म्स अफ त्यो हुन्छ नि पर्सेप्सन वाइज चाहिँ क्या। अब व्हाट इज ल्याकिङ के मैले भन्नु, इज इट इन्भेस्टमेन्ट नै ल्याकिङ, मार्केटिङ बजेट ल्याकिङ, के ल्याकिङ? आई डोन्ट नो, मेबी काठमाडौँ बाहिर पनि सोच्न सक्ने हो कि जानुपर्ने हो कि अलिकति। आई थिङ्क
म त त्यो राउन्ड एन्ड राउन्ड मात्र आउँछ यार. आई थिङ्क अगेन एडुकेटिङ देम इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ. म एभ्रिथिङ इज एडुकेटिङ. अब चाहिँ अलिक बाहिर गएर पनि एजुकेट गर्नुपर्छ जस्तो लाग्छ. एक्ज्याक्टली. किनकि सोसियल मिडियाबाट मात्रै चाहिँ इभेन्टहरू हुनु पर्यो. इभेन्ट्स हुनु पर्यो सोसियल मिडियामा. अब त्यो हामीले कतिजना नाइकको किन्ने सोसियल मिडियामै हुँदैन. अब उसले कहाँबाट थाहा पाउने गोर्खा एस्थेटिक. नाइकी भनेको त अब यस्तो इन्ग्रेभ यस्तो भइसक्यो. अब उसले अब चोकमा जाँदा अब पसल झुन्डाको त अब त्यो टिक देखा हुन्छ. उसले यो सर्ट मोर रिलेटेबल छ नि त. यस्तो अब जेमा हेरे पनि अब प्लेयर्सहरूको पनि टिक भयो, यसमा पनि टिक भयो, जेमा पनि टिक भयो नि त होइन. त्यस्तो भएपछि त अब नाइकीसँग तर गोल्ड स्टार हेरौँ न. गोल्ड स्टार त छ नि त फेरि. किन छ त? गोल्ड स्टारको रिच छ नि त. काठमाडौँ बाहिर रिच छ नि त. द्याट इज वेयर वी ल्याक. अब मसँग पनि आन्सर छैन. आइ एम फिगरिङ द्याट आउट माइसेल्फ. आई थिङ्क तर हाम्रोलाई पनि च्यालेन्ज चाहिँ द्याट हुन्छ नि. अब बिकज हाम्रो टिममा पनि देयर आर सो मेनी पिपल फ्रम आउटसाइड काठमाडौँ. अनि वेन दे टेल अबाउट हुन्छ नि लाइडोको पर्सेप्सन बाहिर के जस्तो बुटवलमा इट इज कम्प्लिटली डिफ्रेन्ट देन हाउ इट इज पर्सिभ्ड इन काठमाडौँ. इन अ सेन्स कि त्यहाँ चाहिँ अझै त्यो महँगो छ है यो है. अब त्यहाँ हामीले एजुकेट गराएको छैन कि तपाईँले भने जस्तो. त्यहाँ त्यो भ्याल्यु थाहा छैन होला कि. त्यहाँ चाहिँ कहिले काहीँ कस्तो हुन्छ नि मोर चिपर अप्सन सेल्स के. बिकज अब उनीहरूले एटलिस्ट चिप भएर त पुगेको छ नि त. हामी त न त भ्याल्यु कुरा कम्युनिकेट गर्न सकेका छौँ, न भ्याल्यु प्रोपोर्सन बुझाउँछ, न ब्रान्ड बुझाउन सकेका छौँ. त्यसमाथि प्राइस पनि महँगो. सो आई थिङ्क एलिनेटेड भइदिने यो काठमाडौँको चल्दा बोल्दा ब्रान्डहरू कहाँ यिनीहरूवाला त्यो पर्सेप्सन चाहिँ ल्याक छ कि. सो हामीले चाहिँ अप्रोच सोचिरहेको छौँ कसरी अब मेबी जाने हो कि हुन्छ नि मेबी त्यहाँ पनि सोच्ने हो कि. बिकज हाम्रोमा पनि काठमाडौँ बाहिर धेरै कस्टमर छ नभएको होइन. तर एकदम त्यो कस्तो भन्ने द 1% क्राउड मात्रै भएको छ कि जो चाहिँ अब हुन्छ नि त्यस्तो लाइफस्टाइल त्यस्तो अफोर्ड गर्न सक्नेवाला पार्ट. यस्तो नि त फेरि एउटा लेभलमा डिमान्ड त्यही हिसाबको भयो भने त हाम्रो पनि त कस्ट घट्छ होला नि हुँदैन होइन. हाम्रो डिमान्ड कम भएर त हाम्रो प्राइस अलि हाई छ नि त हिसाबले. आई थिङ्क तर कस्टमा पनि अब जस्तो जेनरली नेपालमा नेपाली भन्दा चिप भन्ने जुन कन्सेप्ट छ द्याट इज हेज टु इभल्भ के. इन अ सेन्स कि अब सबैले चिप बन्द गरेर भएन नि त. यो एउटा फ्री मार्केट हो. इफ देयर इज समन हु इज मेकिङ इट चिप इट्स हिज मार्केट. इफ देयर इज समन हु आर पुटिङ इट इन अ डिफ्रेन्ट वे द्याट्स अ डिफ्रेन्ट मार्केट. त्यो एक्सेप्टेन्स चाहिँ आउनु पऱ्यो कि. हुन्छ नि अब आइफोन पनि त सबैले महँगो भन्छ त होइन. तर अब आइफोनको आफ्नै मार्केट छ, ओप्पोको आफ्नै मार्केट छ, स्यामसङको आफ्नै मार्केट छ. सो त्यो एक्सेप्टेन्स चाहिँ आउनुपर्छ कि ओके लाइक इफ मैले यो कन्ट्रीको इकोनोमी यो इन्डस्ट्री ग्रो गर्नु छ भने चाहिँ मैले एक्सेप्ट यो पनि गर्नु पऱ्यो कि इट इज नट जस्ट चिप द्याट इज गन फ्लरिस के. चिप पनि हुनुपर्छ. तर केही राम्रो भयो चिप अल्टरनेटिभ त अलवेज आउँछ नि. इन एभ्रिथिङ देयर इज अलवेज गोइङ टु बी अ चिप अप्रोच नि इन एनिथिङ. तर मेन पनि त के त हुनु पऱ्यो नि त. हामीले सपना हेर्न त सक्नु पऱ्यो नि त. मैले नेपाल बसेर जहिले अब चिपै चल्छ भने चिप मात्रै सोच्यो भने मैले भनेको चाहिँ चिप त चिप होइन. तर चिप चाहिँ त्यो नाइकीको टिक भएको चिप होइन कि नेपाली ब्रान्ड चाहिँ चिप लगाऊ भनेर त्यो होइन त. अनि यस्तो द्याट इज वेयर आइ एम कमिङ फ्रम के खास चाहिँ. अनि यु आर करेक्ट होइन. तर नाइकीले आफ्नो ब्रान्ड कसरी इस्टाब्लिस गरेको छ र नाइकीले आफ्नो ब्रान्ड पर्सेप्सन कसरी दिएको छ त्यो बुझ्नु पऱ्यो. त्यो पनि बुझ्नु पऱ्यो होइन. सो अहिले हामीले गोर्खा एस्थेटिक्स भनौँ या केटिएम सिटी भनौँ होइन. सो वेन यु गो एट केटिएम सिटीको स्टोर र नाइकीको स्टोर गयो भने एउटा वर्कआउट टी सर्ट लुक्स द सेम फिल्स डिफ्रेन्ट होइन. प्राइस इज डिफ्रेन्ट. नाइकीको आफ्नो फेब्रिक कम्पोजिसन र के केटिएम सिटीको फेब्रिक कम्पोजिसन के हो होइन. सो सेम कम्पोजिसन सेम फिट दिने सेम फेब्रिक दिने हो भने त केटिएम सिटीले त्यति 900 रुपियाँमा कसरी टी सर्ट बेच्छ र नाइकीले 5000 मा किन टी सर्ट बेच्छ. केटिएम सिटी हैज डन अ फ्यान्टास्टिक जब है. दे नो द मार्केट. एक्ज्याक्टली दैट्स द बेस्ट थिङ के. दिस इज नट अबाउट केटिएम सिटी राइट हो रङ हो सस्तो हो महँगो. मलाई त मेरो ओपिनियन दे नो देयर मार्केट के. 100%. It's not that they know their market. That's the best thing. Brand, I believe that they're doing like if there is someone who can come and make a luxury यही कन्टेक्स्टमा केटिएम सिटीले उसलाई मार्केट हेल्प गरि नै रहेछ कि. त्यसलाई अब त्यो केटिएम सिटीसँग कम्पेयर गरिदिनु भएन इज माई पोइन्ट के. कसैले अब लग्जरी रेन्जमा गर्न खोजिरहेको छ उसलाई गर्न देऊ. द्याट्स अ डिफ्रेन्ट मार्केट. केटिएम सिटीको आफ्नै मार्केट छ. त्यसलाई कम्पेयर चाहिँ सोच्नु भएन. दिज आर टु डिफ्रेन्ट थिङ्स. एक्ज्याक्टली सेम प्रडक्ट बट इन अ डिफ्रेन्ट ल्यान्डस्केप के. एक्ज्याक्टली. केटिएम सिटीकै पहिला दौडमाको स्टोर हुँदाखेरि सबै स्टोरमा त आम नट टु स्योर. तर केटिएम सिटीको स्टोरमा एन्टा पनि हुन्छ कि. अब एन्टा इज अ डिफ्रेन्ट काइन्ड अफ. एन्टा किन्ने मान्छे छुट्टै हुन्छ. केटिएम सिटी किन्ने मान्छे छुट्टै हुन्छ. So some way Anta has also helped KTM City नि. Exactly. It's a good business strategy. So that is a good business module strategy. मलाई त खतरा लाग्यो केटिएम सिटीले जस्तो लाइक इट सुड बी अ केस स्टडी के. त्यो लेभलमा गर्न सक्नु नेपालमा भनेको इट्स अ केस स्टडी नै हो कि. 100%. लिटरली नै के कस्तो निले गरे हो कि त्यो चाहिँ. It has its own sort of त्यो अर्ग्यानिक ग्रोथ इज सो मच. खोललाई हिट गर्ने अनि के गरेर कहाँनिर हिट गर्ने दे न्यू एक्ज्याक्टली.
होइन आई थिङ्क कति 100 रुपिसमा कतिमा चप्पल कि जुत्ता के थियो होइन एउटा टाइममा चप्पल जुत्ता के थियो टी-शर्ट चाहिँ 190 रुपिसमा जुत्ता थियो 190 रुपिसमा जुत्ता थियो 90 पनि गाह्रो के 40 रुपिसमा टी सर्ट थियो ब्रो एकचोटि होलीको लागि आई गेस के थियो होइन म ठमेलमा उनीहरूको एउटा फ्याक्ट्री आउटलेट जस्तो के खोलेको थियो 40 रुपिसमा टी सर्ट बेचिरहेको थियो कस्तो स्केल गरे होला क्या अब तपाईँले अघि भने जस्तो उनीहरूले राइट मार्केट भेटेर स्केल गर्न सक्छ क्या नेपालमा पनि मैले त्यही भने मान्छेहरूले बरु केटिएम सिटी किन्नुहोस् कि त्यो नाइकीको फेक टी सर्ट नकिन्नुहोस् भन्ने मेरो कुरा मात्र थियो मेरो लागि चाहिँ अब यो केटिएम सिटी नै एउटा ब्रान्डको कुरा भइरहेकोले अब त्यो धेरै टाढा छैन जस्तो लाग्छ क्या जसले चाहिँ अब केटिएम सिटीकै लोगो भएको अलि एक्सपेन्सिभ ब्रान्ड किन्छ क्या होइन बिकज उनीहरूले त्यो एउटा ब्रान्ड पर्सपेक्टिभ मान्छेमा छिराइसक्यो कि होइन अब त कसैले स्पोर्ट्स वेयर जस्तो लगाएको छ भने केटिएम सिटी हो कि भन्ने जस्तो पनि बनाइसक्यो कि होइन सो आई डोन्ट थिङ्क द्याट्स टु फार फर देम टु कम अप विथ वान लग्जरी ब्रान्ड सो बेसिकली जस्ट हाम्रो कन्भर्सेसनले चाहिँ नि कस्तो कुरा ल्यायो भन्दाखेरि आई थिङ्क द मार्केट हेज अ लट अफ पोटेन्सियल वी हेभ टु किप पुसिङ लाइक नलेज एक्सपेरिमेन्ट होइन एभ्री लेभलमा गरिराख्नु पऱ्यो होइन आइ एम भेरी ह्याप्पी द्याट के अरे लाटिडो इज थिङ्किङ बियोन्ड जस्ट लेदर होइन एक हिसाबले त सो पहिला हामीले फर्स्ट नोसन नै लेदरको आउँछ नि त सो लेदरभन्दा अगाडि पनि गइरहेछ द वे यर थिङ्किङ इज ब्रिलियन्ट होइन मैले यो आई वान्टेड टु पिक योर ब्रेन अन द्याट कि वाइ आर यु डुइङ द थिङ्स द्याट यु डुइङ भने नाउ आई गेट अ पिक्चर कि होइन हाउ यु वान एस्टाब्लिस लाटिडो एज अ नेपाली ब्रान्ड विच इज much of a tough, not of a job to do with that, if you think about it. But you know, Kiri, congratulations on the process that you are in, and I wish you best of luck, yaar. Thank you. Enjoy. Kudos. And we need to collaborate somehow. So Bilal, on the ending note, we normally end our conversation with a quote that you follow, that you preach for your life. I know, preach on life, yeah, however you put it. So what's the quote? Day by day, I know quotes. But I think in recent times, something that I have really truly like गाह्रो पनि छ यो हुन्छ नि यो कोटलाई कोट भन्न इजी हुन्छ नि त सो इट हेज बिन बी हु यु आर फर मी नै बिकज इट्स रियली डिफिकल्ट टु ट्रुली त्यो मान्छेले भित्र कस्तो फिल गरेर हुन्छ तर लाज हामीलाई कति कुरा लागिरहेको हुन्छ टु एक्सप्रेस हाउ वी ट्रुली आर तर आई थिङ्क त्यसलाई डिनाइ गर्न मिल्दैन सो इट्स बी हु यु आर फर मी टु ट्रुली फिल एन्ड एक्सप्रेस हाउ यु आर feeling. That's what I live by. All right, thank you Bilal, thank you very much. आज धेरै इन्साइटफुल फेसनको बारेमा होइन अनि यो स्ट्रिट वेयर यताउता सबैको बारेमा धेरै फ्रुटफुल कुरा भयो यो कुरा गर्दा गर्दै आम प्रिटी हङ्ग्री अब फातिस खान जाने हो कि ल जम All right then. Thank you Bilal. Thank you Bilal. Thank you so much. Bye. Bye. Cheers.